हार्दिक नमस्कार। यो काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान त्यससित सम्बद्ध गुरु र गुरुआमाहरू र सम्पूर्ण यो कार्यक्रममा जुममा उपस्थित हुनुभएका सहृदय सज्जनहरू कि म विगत यो 54 सालदेखि आज 24 वर्ष भयो म निरन्तर तीर्थयात्रामा छु नेपाल र भारतका। र मलाई कोरोनाले चाहिँ छेक्छ भन्ने लागेको थियो। यो कोरोनाले पनि मलाई छेकेन तीर्थयात्रा गर्न चाहिँ। त्यस्तो अवस्थामा यी तीर्थयात्रा गरेको कुरा स्मरण गर्दाखेरि उहाँले मलाई च्याप्प समाउनु भयो र के भन्नुभयो भने ओहो ल हाम्रो कौशिकी संस्कृतिको बारेमा बताउनु पर्यो भन्नुभयो। कौशिकी संस्कृतिको बारेमा केन्द्रित भएर कुरा गर्नु पर्दाखेरि त म जान्दिनँ, थाहा थिएन। तर के हुँदो रहेछ भने यो लोभ पनि मान्छेलाई हुँदो रहेछ प्रस्तुत हुने र आफूलाई कहिलेकाहीँ नजानेको विषयमै जान्दछु भन्ने पनि भाव आउँदो रहेछ कि क्या हो। त्यो भाव आउँदाखेरि फाइदा हुन्छ कि हुँदैन त्यो मेरो अब प्रवचन तपाईँहरूले सुनेपछि तपाईँले मलाई गाली अथवा माया गर्नुहोला। र मलाई यस विषयमा कौशिकी संस्कृतिको बारेमा मैले नेपालका धेरै नदीको बारेमा अनुभव त गरेको हुँ, मैले घुमेको पनि, मैले स्नान पनि गरेको हुँ। भारतका नदीहरूको बारेमा पनि धेरै नदीहरूको बारेमा स्नान गर्ने, अनुभव गर्ने, अध्ययन गर्ने पनि काम गरेको हुँ। तर कौशिकीकै बारेमा चाहिँ केन्द्रित भएर अध्ययन मेरो त्यति डरो थिएन। तर मलाई यो 3-4 दिनभित्र उहाँले मौका दिएको हुनाले मलाई वाल्मिकी क्याम्पसको एकजना प्राध्यापक, पुराण इतिहासको ठुलो प्राध्यापक हुनुहुन्छ उहाँ नवराज घिमिरे, उहाँले मलाई धेरै ठुलो मद्दत गर्नुभयो। त्यो मद्दतको कारणले म तपाईँहरूको सामुन्ने उभिन सकेको छु। म त्यस कारणले गुरु नवराज घिमिरेप्रति पनि आभार प्रकट गर्दछु। र आज मैले जति जानेको छु भन्दा पनि जानेको अनुभव गरेर मलाई सुशीलाजीले जो यो ठाउँमा मौका दिनुभयो उहाँप्रति जति कृतज्ञता ज्ञापन गरे पनि पुग्दैन। र यी कुरा भन्दै म आफ्नो विषय सुरुवात गर्छु। तर सुरुवात गर्नुभन्दा पहिले मेरो भनाइ कहिलेकाहीँ कस्तो हुन्छ भने कुरो र कुरो जता लगे पनि जान्छ भन्छन्, कुरो गर्दा गर्दै प्रसङ्गमा अर्कोतिर जान्छ। यो सुशीलाजीले जो बिहानै जुन आध्यात्मिक चेतना जागृत गराउने काम गर्नुहुन्छ, ध्यान गराउनुहुन्छ, त्यसले मलाई तपाईँहरूप्रति एउटा कुरा भाव जागृत भयो। अब तपाईँहरू यहाँ श्रोताहरू त, यहाँ जो सुन्दै हुनुहुन्छ श्रोताहरू त धेरै ज्ञानी हुनुहुन्छ, मैले बुझिसकेको छु, धेरै अध्येता हुनुहुन्छ बुझिसकेको छु। तर मैले भनेका बाणीहरू ती मान्छेमा मात्रै पुग्दैनन्, अरू ठाउँमा नि पुग्छन्। त्यसैले म सानो तपाईँहरूलाई अग्रिम रूपमा के भन्नु चाहन्छु भनेदेखि यो हामी जो बिहान उठ्छौँ, बिहान उठेदेखि बेलुका सुतेसम्म का हामी कृत्यहरू पनि गर्न जान्दैनौँ। र यी कृत्यहरू चाहिँ यसरी गर्नुपर्छ भन्ने अलिकति साङ्केतिक रूपमा सुशीलाजीले हामीले सिकाउनु भएको छ। जस्तो हामीलाई आँखा माड्ने कुरा सिकाउनुहुन्छ, उहाँले आँखा तताउने कुरा सिकाउनुहुन्छ। यो चाहिँ कुरा के हो भनेदेखि हामीले बिहान जो बेलुका जो सुतेका हुन्छौँ, सुत्दाखेरि पनि हामीले कुनै भगवानको ध्यान गरेर केही ध्यानका कुराहरू छन् हामीसित, हामीले जान्नु जरुरी छ। जस्तो जले रक्षतु बाराह, स्थले रक्षतु वामन, अटव्याम नारसिंहश्च सर्वतः पातु केशव, जले रक्षतु नन्दीश, स्थले रक्षतु भैरव, अटव्याम वीरभद्रश्च सर्वतः पातु शङ्कर। यस्ता मन्त्रहरू भनेर सुत्नुपर्छ हामीले। र सुत्दाखेरि सबभन्दा पहिले लमतन्न परेर 5 मिनटसम्म लामो लामो सास फेरेर ध्यानपूर्वक सुतेर ती मन्त्रहरू भनेर सुत्यो भने तपाईँ हामीलाई राति सपना पनि दुःस्वप्नमै देखिँदैन। हामी त राति निराएका हुन्छौँ, सपना देखे पनि नदेखे पनि निराएको बेलामा त हाम्रो रक्षा कसले गर्छ त? हाम्रो रक्षा हामी आफै गर्न सक्ने समर्थमा हुँदैनौँ, हामी भाग्न पनि सक्दैनौँ। त्यस्तो अवस्थामा रक्षा गर्ने हाम्रा भगवानहरू नै हुन्, देवताहरू नै हुन्। त्यसैले हामीलाई जलमा पर्यो भने जले रक्षतु बाराह, बाराह भगवानले जलबाट पृथ्वी उद्धार गर्नुभएको, त्यसैले हामीलाई रक्षा गर्नुहुन्छ। जले रक्षतु बाराह, स्थले रक्षतु वामन, वामनले पाताल भसाइदिनु भयो बलिराजालाई, स्थलमा रक्षा गर्नुहुन्छ वामनले। अटव्याम नारसिंहश्च, अटव्य भनेको जङ्गल, जङ्गलमा नारसिंहश्च भनेको नृसिंह भगवान, सिंहको रूपमा आउनुभएको भगवानले जङ्गलमा रक्षा गर्नुहुन्छ। सर्वतः पातु केशव, केशव भन्नु भगवान कृष्णले सम्पूर्ण ठाउँ रक्षा गर्नुहुन्छ। हामीले यी मन्त्र भनेर सुत्यौँ भने हामीलाई रक्षा हुन्छ। जले रक्षतु नन्दीश, जले रक्षतु नन्दीश, नन्दीश भनेको भगवान शङ्कर, जले रक्षतु नन्दीश, स्थले रक्षतु भैरव, भैरव भनेको भैरवले स्थलमा रक्षा गर्नुहुन्छ। अटव्याम वीरभद्रश्च, जङ्गलमा वीरभद्रले रक्षा गर्नुहुन्छ। सर्वतः पातु शङ्कर, शङ्कर र केशव हाम्रा भगवानले सम्पूर्ण ठाउँमा रक्षा गर्नुहुन्छ। यस्ता मन्त्र भनेर सुत्ने हाम्रा विधि विधान छन्। अब चोर नलाग्ने विधि विधान छन्, हेर्नुहोस्।
अब कतिपय ठाउँमा मान्छे चोर लागेका छन्, चोर डकैती भएका छन् भन्नुहुन्छ। अब तपाईको चोर लाग्दैन, तपाईको एउटा मन्त्र पढ्दै भने चोर लाग्दैन, एउटा मन्त्र पढ्यो भने सर्प लाग्दैन। यी मन्त्रहरूको बारेमा कतिपय मान्छेमा विश्वास छैन। मलाई विश्वास छ यी मन्त्रमा ताकत छ। यी मन्त्रहरू हामीले सुत्ता भन्नुपर्छ, यी मन्त्रहरू उठ्दा भन्नुपर्छ। उठ्दा भन्ने मन्त्र त्यस्तै छन्। तपाईँ हामी उठ्दाखेरि राति त निधाएका हुन्छौँ, निधाएर बिहान उठ्नु पर्यो। बिहान उठ्नुभन्दा पहिले त हामी बिउजिनु पर्यो, बिउजिन्छौँ। हामी बिउजिएर मात्रै आँखा हेर्नु हुँदैन। म बिउजेँ भनेपछि आँखा हेरिहाल्नु हुँदैन। म बिउजेँ भनिसकेपछि तपाईँ कता कोल्टो फर्केर सुत्नु भएको छ त्यो कुरा हेर्नुहोस्। उत्ताने पर्नु भएको छ कि, घोप्टो पर्नु भएको छ कि, अब कोल्टे पर्दाखेरि दाहिने कोल्टे पर्नु भएको छ कि, देब्रे कोल्टे पर्नु भएको छ कि। देब्रे कोल्टो पर्नु भएको छ भने ठिक छ, देब्रे कोल्टो फर्केर उठ्नुपर्छ। सुत्दाखेरि पनि हामी देब्रे कोल्टो फर्केर सुत्नुपर्छ। हाम्रो देब्रे भाग चाहिँ र दाहिने भागमा अन्न भाग र जल भाग छ। देब्रे भागमा चाहिँ हामीले जल भाग छ, जल भागतिर फर्केर सुत्नुपर्छ। अब त्यो सुतेको मान्छे उठ्दाखेरि हामी उठ्दाखेरि पनि देब्रेपट्टिबाट उठ्नुपर्छ र उठेर पनि आँखा चिम्लेको चाहिँ आँखा खोल्नु हुँदैन। किनभने रातभरि सुतेका आँखा हाम्रा अत्यन्तै सुकोमल भएका हुन्छन्, हाम्रा अत्यन्तै नरम भएका हुन्छन्। ती आँखा खोलेर तपाईँले झट्ट बाहिर हेर्नुभयो भने तपाईँको आँखा बेलैमा कमजोर हुन्छ। त्यस कारणले हामीले उठ्ने बित्तिकै झ्वाट आँखा पर हेर्ने होइन, उठ्ने बित्तिकै आँखा चाहिँ चिम्ली चुम्ली हामी उठ्नुपर्छ र उठेर पलेटी कस्नुपर्छ। उठेर पलेटी कसिएपछि तपाईँ हाम्रा यो हत्केलाको साह्रै ठुलो शक्ति छ। हेर्नुहोस्, यी हत्केला रगडेपछि हाम्रो शरीरभित्र भएको सम्पूर्ण ऊर्जाको जुन तेज हो यी हत्केलामा आउँछ किरणको रूपमा। यी हत्केलामा आएको किरण तताएर आँखालाई न्यानो पारेर अनि बल्ल न्यानो पारेर खोल्ने, तर खोल्दा यहाँ हत्केलाले छेक्ने कि आँखाको तेज धेरै टाढा नजाओस्। यिनी तेज भएका हत्केलामा छेकेर अनि त्यो हत्केलामा हेर्नुपर्छ हामीले। कराग्रे बसते लक्ष्मी, कर मध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते कर दर्शनम। हामीले यो हातको सबभन्दा पहिले दर्शन गरेपछि मात्रै अनि हामीले आँखालाई टाढा टाढासम्म लैजानुपर्छ। अनि त्यसपछि हामीले सबभन्दा उठ्दाखेरि तपाईँहरू यो कतिपय मान्छेलाई मैले अस्ति पनि भने कलम लिनुहोस् भनेर भने, मैले सुशीलाजीलाई त एउटा किताब दिएको छु। त्यही किताब बेला बेला उहाँले अघि पनि एउटा श्लोक वाचन गर्नुभयो। 222 सुभाषित भन्ने मेरो एउटा किताब प्रकाशित छ। 222 सुभाषितमा कसरी सुत्ने, कसरी उठ्ने, सुत्ता भन्ने मन्त्र, उठ्दा भन्ने मन्त्र, पृथ्वीलाई टेक्ने मन्त्र र ती मन्त्रको अनुवाद समेत मैले त्यो किताबमा गरेको छु। र बिहान उठेदेखि बेलुका सुत्तासम्मका हाम्रा सम्पूर्ण कृत्यहरू बडा आस्तिक कृत्यहरू छन्, धार्मिक कृत्यहरू छन्। ती कृत्यका बारेमा सबभन्दा पहिलो भन्ने मन्त्र नै हामीले कराग्रे बसते लक्ष्मी हो। हामीले कराग्रे बसते लक्ष्मी नभनिकन उठ्नु हुँदैन। किनभने हामीले सम्पूर्ण जति काम गर्छौँ मस्तिष्कले हामीलाई ज्ञान दिन्छ, तर हामीले कर्म गरेका कुरा था कर्मका रेखा चाहिँ हाम्रो हातैमा छन्। यी हातले कहाँ तपाईँले हात लैजानुहुन्छ? तपाईँले सुठाउँमा लैजानुहुन्छ कि, कुठाउँमा लैजानुहुन्छ कि, गलत ठाउँमा लैजानुहुन्छ कि, सही ठाउँमा लैजानुहुन्छ कि, त्यसको चिज चाहिँ दिमागमा छ। दिमाग केबाट प्रफुल्लित हुन्छ भने दिमाग चाहिँ पढेरै प्रफुल्लित हुन्छ, पढेरै फुक्त छ, पढेरै ज्ञान प्राप्त गर्छ। किनभने पढ्ने कुरा के छ भने हाम्रो यो 84 लाख जुनी छ जीवन भया छ, स्थलचर, जलचर, नभचर। कोही मान्छे जलैमा मात्रै, कोही जीवहरू जलैमा मात्रै रमाउँछन्, कोही जीवहरू स्थलैमा मात्रै रमाउँछन्, कोही जीवहरू आकाशमै मात्रै रमाउँछन्। तपाईँलाई थाहा होला आकाशमा एउटा यस्तो चिज चरो हुन्छ जसले आकाशमै बस्छ, आकाशमै उड्छ, आकाशमै सुत्छ, आकाशमै निदाउँछ, आकाशमै फुल पार्छ। उसको हाम्रो चिज अडिँदैन आकाशमा, उसको चिज आकाशमै अड्छ। त्यस कारणले नभचर प्राणी छौँ, स्थलचर प्राणी छौँ, जलचर प्राणी छौँ। यी 84 लाख प्राणीहरू मध्ये पढ्न सक्ने क्षमता भएको, क ख भन्नुहोस् अथवा एबिसिडी भन्नुहोस् अथवा जे भन्नुहोस्, यो चिन्न सक्ने क्षमता भएको 84 लाख जुनीमा 83,79,979 कुनै पनि प्राणीले पढ्न सक्दैन। पढ्न सक्ने शक्ति भएको प्राणी भनेको मानव मात्रै हो। हेर्नुहोस् त, यी सारा लाख जुनी पार गरेर हामीले यो मानव जुनी पाएका छौँ। हामीले पढ्नु पर्ने हो तर हामी पढ्दैनौँ। किनभने सबभन्दा अल्छी लाग्ने मान्छेलाई, प्राणीलाई के चिज हो भने पढ्नै हो। पढाउनु पर्यो, तपाईँलाई कसैलाई पढाउनु पर्यो भने 1 घन्टा टाइम कसरी बिताउने भन्ने लाग्छ। तपाईँले गफ गर्नुभयो भने 4 घन्टा बिताउँछौँ हामी। गफ गर्न चाहिँ आनन्द लाग्छ, गफ गर्न थकाइ पनि लाग्दैन।
तर पढाउनु पर्यो भने मान्छेलाई अल्छी लाग्छ र थकाइ लाग्छ, पढ्नु पर्यो भने अल्छी लाग्छ र थकाइ लाग्छ। जब मान्छेले गर्नुपर्ने काम चाहिँ त्यही हो। त्यसैले हामीले सबभन्दा पहिले त पढ्नुपर्छ। त पढ्नुभन्दा पहिले हामीले त्यो पढ्नलाई के हुनु पर्छ भने हामी शक्ति प्राप्त गर्नु पर्यो। शक्ति प्राप्त गर्न के भने हाम्रा हातमा शक्ति छ, यी कर्मका रेखामा शक्ति छ। त्यसैले यी हातलाई हामीले नमस्ते नगरिकन हामीले बिहान उठेर अरू काम गर्नु हुँदैन। त्यसैले सबभन्दा पहिले उठेर तपाईहरुले आफ्नो हातलाई, यी हातमा तीनटा चीज बसेका हुन्छन्। यहाँ लक्ष्मी बसेका हुन्छन् हातको टुप्पामा, बीचमा चाहिँ सरस्वती बसेकी हुन्छन्, ज्ञानकी देवी, धनकी देवी टुप्पामा बसेकी हुन्छन्, ज्ञानकी देवी बीचमा बसेकी हुन्छन् र सृष्टिका देवता ब्रह्माजी हातको फेदमा बसेका हुन्छन्। त्यसैले कराग्रे बसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शन भनेर हात नहेरिकन तपाईहरुले अरु कहीं पनि आँखा नलाउनुस्। त्यो हातको तेजमा आँखा लगाएपछि तपाईको आँखाको तेज नोक्सान हुँदैन, आँखाको तेज चाहिँ पावर चाहिँ सुरक्षित रहन्छ। अब दोस्रो कुरा के भनेदेखि खाटमा तपाई सुत्नु भएको हुन्छ अथवा कुनै पनि ओछ्यानमा सुत्नु भएको हुन्छ। ओछ्यानमा सुतेको बेला तपाईका पैताला ठाडा भएका हुन्छन्, पैताले जमिनलाई टेकेको हुँदैन। तपाई जसरी सुत्नुस् पैताले कोल्टे फर्किनुस्, यता फर्किनुस्, उता नै फर्किनुस्, जता फर्किए पनि पैताले जमिनलाई छुँदैन। त्यसकारणले हामीले उठेपछि मात्रै पैताले जमिनलाई छुने त। त्यसकारणले तपाई हामीले जमिनलाई छुने अधिकार पैतालाले लात्तीले हान्नु पर्यो नि त। पृथ्वी भनेको हाम्रो माता हुन्। हाम्री माता हामीलाई जो जन्म दिने माता छन् ती जन्म दिने मातालाई पनि हामीले लात्ताले हान्छौँ। लात्ताले हान्छौँ कुन बेला भएरि हामी अज्ञान अवस्थामा, शिशु अवस्थामा आमाको चिउडामा पनि लात्ती पुर्याउँछौँ हामी। तर आमालाई ती पुर्याएका लात्तीले आमालाई प्रेम हुन्छ, आमाले कुनै किसिमको दुर्भाव राख्नु हामीप्रति। त्यस्तै हामीले टेकेको पैताला प्रति जसरी आफ्नै जन्मदिने आमाले दुर्भाव राख्नुहुन्न, स्वभावै राख्नुहुन्छ, त्यसरी हाम्रो पृथ्वी माताले पनि हामीलाई दुर्भाव राख्दैनन्, स्वभावै राख्छन्। त्यसैले त्यो पृथ्वी मातामा टेक्नु पर्दाखेरि चाहिँ, तर हामी त अब ठुला भइसक्यौँ, ठुला भएर टेक्नु पर्दा पृथ्वी बाहेक हाम्रो कुनै ठाउँ छैन। हामीले हाम्रो अस्तित्व रहने भनेकै पाँचवटा चिज, पृथ्वी, जल, तेज, वायु, आकाश। यी पञ्चतत्त्वले नै हाम्रो निर्माण भएको छ शरीर पनि। यी पञ्चतत्त्वमै हामी जीवितमै छौँ। यी पञ्चतत्त्व भएकै कारण हामी छौँ। र पहिलो पञ्चतत्त्वमध्ये पहिलो चिज हो पृथ्वी। पृथ्वीलाई नटेकिकन हाम्रो कुनै आधार छैन। त्यसकारण त्यो आधार नभएको ठाउँ भएको हुनाले, पृथ्वी नै आधार भएको हुनाले पृथ्वीले टेक्नै पर्छ। र पृथ्वी माता हुन्, ती मातामा टेक्दा हामीलाई पाप लाग्छ। त त्यसकारण के गर्नुपर्छ भने कुनै पनि पाप लाग्ने कुरा गर्दाखेरि हामीले प्रार्थना, तिनी माताको प्रार्थना गरेपछि हामीलाई चाहिँ पाप लाग्दैन। ती माताको प्रार्थना के हो त भने समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णुपत्नी नमस्तुभ्यम पादस्पर्शम क्षमस्व मे। हे पृथ्वी माता, मैले तपाईलाई आज दिनभरि राति यता सुतेको थिएँ, सुतेर उठेपछि मैले तपाईलाई नटेकिकन मेरो कुनै जीवन पद्धति चल्दैन। त्यसकारण हे पृथ्वी माता, म तपाईलाई टेकेर आज दिनभरिको प्रक्रिया म पुरा गर्दैछु, त्यसकारणले मलाई क्षमा दिनुहोस्। कुनै पनि चिजमा तपाईले क्षमा मागेपछि क्षमा नदिने चिज छैन। तपाईले कसैलाई नजानिकन एकचोटि अन्दाज गरेर लागि अनुवाद गर्नुहोस्, तपाईले कुनै बेला झ्याम्म हिर्काउनुहोस् बिना कारण, ओहो मैले तपाईलाई हिर्काएँ, म माफी मागे है भनेपछि त्यो मान्छेले केही पनि गर्दैन। तपाईँ अकारण हिर्काउनुहोस् तर मैले माफी मागे है भनेपछि उसले केही पनि गर्दैन, माफी पाएपछि माफी हो। हेर्नुहोस्, त्यसकारणले हामीले पृथ्वी मातालाई सबभन्दा पहिलो काम हामीले हातलाई हेर्नै पर्छ। हाम्रा कर्मका रेखा, हाम्रा शक्तिका रेखा, हाम्रा इमानका रेखा भएका यी हातलाई हेर्नुपर्छ। ती हातलाई हेरेर तपाईले हातको प्रार्थना गरेपछि ती हातले तपाईको त्यो दिनभरि दुष्कर्म गर्दैनन्। ती हातले अनि तपाईले पृथ्वी मातालाई टेकिसकेपछि जब क्षमा मागेर पृथ्वी मातालाई टेक्नुहुन्छ अनि मात्रै तपाईले अधिकार पाउनुभयो। त्यसैले आजदेखि नै तपाईहरु यो जो श्रोता हुनुहुन्छ, सुन्नु भएको छ, तपाईले दुईटा काम गर्नै पर्छ। तपाईले सबभन्दा पहिले हातलाई हेर्नै पर्यो, हातलाई हेरेर हातको प्रार्थना गर्नु पर्यो। अनि पृथ्वी मातालाई नढोइकन समुद्र बसने देवी भन्ने श्लोक आउँछ कि आउँदैन आफ्नो ठाउँमा छ। त्यो आउँछ भने त्यो श्लोक भनेर, आउँदैन भने हे पृथ्वी माता, मेरो कुनै अरू उपाय छैन, म तपाईलाई टेक्दैछु, मलाई क्षमा गर्नुहोस्, नेपालीमै भन्नुहोस्, क्षमा गर्नुहोस् भनेर मात्रै टेक्नुहोस्। त्यो टेक्नु अब यति सुनिसकेपछि तपाईले ती कुरा पालन नगरिकन उठ्नु भने तपाईलाई पनि दोष लाग्छ। त्यसकारणले यी कुरा गरेर तपाई हाम्रो जीवनचर्या अगाडि बढाउनुपर्छ। म दैनिक कृत्यको बारेमा कुनै बेला मौका पर्यो भने म एउटा
एकजना मानिसले भन्नुभएको छ यस दैनिक कृत्यको बारेमा त बोल्दिनुहोस् भन्नुभएको छ, म बोल्नेवाला छु र यो पृष्ठभूमिको रूपमा तपाईँलाई मैले यो कुरा बोलेको हुँ कि हामीहरू बोलेको सुन्ने क्षमता राख्नका निमित्त पनि हामीले बिहान उठ्दादेखि सुत्तासम्मका नियम पालन गर्नुपर्छ। यो सन्दर्भका लागि मैले यी कुरा तपाईँलाई पृष्ठभूमिमा भने म आफ्नो गन्तव्य विषयमा तपाईँहरूसित जान्छु। अब म कि यो के हो त भने हामीसित मैले अघि भने पृथ्वी, अप, तेज, वायु, आकाश यी पञ्चतत्त्वले संसार बनेको छ। पञ्चतत्त्वले नै हाम्रो शरीर बनेको छ। पृथ्वी भनेको के हो त? हाम्रो शरीरभित्र पृथ्वी भनेको भने हाम्रो यो स्थूल शरीर जुन छ त्यो पृथ्वी हो। हाम्रा नसा नसामा जो बगेका रगतहरू छन्, नसा नसामा बगेका जो पसिनाहरू छन्, जो विकारहरू छन्, जो जलीय पदार्थ छन् भनौँ न, जो स्थूल पदार्थ छन् त्यो चाहिँ पृथ्वीको रूप हुन्। जो जलीय पदार्थ छन् त्यो चाहिँ जलको अपको पदार्थ हुन्, पृथ्वी अप। अब तेज भनेको जो हामीले देख्छौँ, जो हामीले हेर्छौँ, जो हामीले बोल्छौँ र जो हामी कुनै पनि ऊर्जा प्रकट गर्छौँ त्यो तेजको रूपमा प्रकट हुन्छ। हामी देख्छौँ, हाम्रो आँखाले तेज देखिरहेको छ, पृथ्वी अप तेज। अब वायु हामीले जो सास फेर्छौँ त्यो हाम्रो वायु हो। अब आकाश भनेको हाम्रो जो खाली ठाउँ भित्र शरीरमा खाली ठाउँ हुन्छ, जहाँ पनि हामीले मुठी पार्यो भने पनि यहाँ मुठीमा खाली ठाउँ हुन्छ, आ गर्यो भने मुखमा नि खाली ठाउँ हुन्छ, त्यो आकाश हो। हेर्नुहोस्, पृथ्वी अप तेज वायु आकाश पञ्चतत्त्व। जो पञ्चतत्त्व संसारमा छ त्यो संसारमा पनि छ, त्यो पञ्चतत्त्व हाम्रो शरीरमा पनि छ। ती पञ्चतत्त्व मध्ये पृथ्वी स्थूल तत्त्व हो भने जल चाहिँ रस तत्त्व हो। त्यो रस तत्त्वको बारेमा यी चिज मध्ये म जलको बारेमा तपाईँहरूसित आज कुरा गर्दैछु। जलको बारेमा भने कौशिकको बारेमा कुरा गर्दैछु। संसारमा नदी नभइकन संसारको सभ्यता बन्दैन। नदी नभइकन संसारको सभ्यतामा स्वच्छता आउँदैन। हामीलाई स्वच्छता आउने धेरै चिज छन्। पृथ्वीको स्वच्छता छ, वायुको स्वच्छता छ, आकाशको स्वच्छता छ, तेजको स्वच्छता छ, नदीको स्वच्छता छ। अब पृथ्वीमा नै नदी बगेकी छन् र पृथ्वीको उच्च भागबाट निम्न भागमा नदी झर्छिन्। त निम्न भागबाटै फेरि उच्च भागमा नदीमा त्यो नदी जुन बन्छ त्यो नदी बनाउनलाई चाहिँ नदी गएर सबभन्दा सुरुमा खोलो बन्छ, खोलोबाट नदी बन्छ, नदीबाट समुद्र बन्छ, समुद्रबाट फेरि पानी बादलले बोक्छ र फेरि हिमालयले जान्छ, हिउँ बन्छ। हिउँ पनि पानी नै हो, हिउँ परिन्छ, जलै बन्छ। त यो बनेको जल मध्ये हाम्रा पूर्वमा मेचीदेखि महाकालीसम्मका विभिन्न नदीहरू छन्। ती नदीहरू अत्यन्त पवित्र नदीहरू छन्। ती पवित्र नदीहरू मध्ये कौशिकी नदी एक हुन्। कौशिकीको सभ्यता बडो प्राचीन सभ्यता छ, बडो पुरानो सभ्यता छ। ती कौशिकी कसरी आइन होलान्, कहाँबाट आइन होलान्, यी कुरामा पनि सबै भगवानकै कृपा छ। हेर्नुहोस्, हाम्रो अब हिन्दीमा एउटा उखान छ, एक पत्ते भी नहीं, भगवानकै इशारा बिना एक पत्ते भी नहीं हिल्ते। भगवानको इशारा नभइकन तपाईको एउटा पत्ता पनि चटपटाउँदैन भनेपछि हाम्रो सारा चिज चटपटाउने कुरै छैन। त्यसकारणले भगवानको इच्छाले नै सबै कुरा हुन्छन्। आज तपाईँ हामी जो यो सत्सङ्गमा जुटेका छौँ, यो सत्सङ्गमा जुट्नु पनि भगवानकै इच्छा छ। भगवानको इच्छा नभइकन हाम्रो इच्छा जागृत हुँदैन। त ती भगवानले नै सबै कुरा, हाम्रो पृथ्वीको सृष्टि भगवानले गरेका छन्, जलको सृष्टि भगवानले गरेका छन्। अब वायुको सृष्टि, वायुको बारेमा त अझ कृष्णको बारेमा भनेको छ। मैले हिजो एउटा यही ज्ञानविज्ञान प्रतिष्ठानमै लेखेका थिएँ, विभज्य पञ्चदात्मानं वायुर्भूत्वा शरीरग यश्चेष्टयति भूतानि तस्मै वायुआत्मने नमः। भगवान विष्णुको, भगवान कृष्णलाई चाहिँ भीष्मले वायुको रूपमा स्तुति गर्छन्। कसरी भने, हे भगवान कृष्ण, तपाईँ आफ्नो वायुलाई 5 किसिमले विभाजन गर्नुहुन्छ। विभज्य पञ्चदात्मानं वायुर्भूत्वा शरीरग, शरीरमा भएको 5वटा प्राण, अपान, समान, व्यान, उदान, यी 5वटा वायु छन् हाम्रा। यी 5वटा वायु मध्ये प्राणवायुले हामी बाँचेका छौँ। हेर्नुहोस्, अब उदान वायु छन्, समान वायु छन्, यी सबै वायुका आफ्ना आफ्ना काम छन्। जस्तो अपान वायु भन्छौँ नि हामी, अपान वायुलाई सबभन्दा नराम्रो भन्छौँ हामी, तर अपान वायुको ठुलो शक्ति छ। हेर्नुहोस्, अपान वायुकै कारणले हामी दिशा गर्न सक्छौँ, पिसाब फेर्न सक्छौँ। स्वास्नी मान्छेले बच्चा जन्माउने काम चाहिँ अपान वायुकै कारणले बच्चा जन्माउने हुन्। त्यसकारणले हाम्रा सबै वायुको यति शक्ति छ, ती वायुको आधारमा हामी सञ्चालन हुन्छौँ। ती वायु चाहिँ को हुन् त भने 5वटा वायु चाहिँ भगवानकै रूप हुन्। भगवानले 5 किसिमका वायु भएर हामीलाई शक्ति दिएका हुन्छन्। त्यसरी जलले शक्ति, अब जल त के भने आपो नारायण प्रोक्ता भनेकै छ। आपो भनेको के त, जल भनेको नारायण स्वरूप हो। नारायण स्वरूप जल भनेपछि तपाईले जहाँ जुन जल लिनुभएको छ त्यो सबै जल नारायणकै स्वरूप हो। हामीले तपाईले थाहा पाउनु पर्यो। मैले यो बीचमा भन्दा एउटा प्रसङ्ग भन्छु। जस्तो तपाईँ हामी नित्य प्रातः भ्रमण गर्छौँ नि,
प्रातः भ्रमण गर्ने कुरा पनि मैले कतिपय ठाउँमा तपाईहरुलाई भन्ने गरेको छु, तपाई देब्रे परिक्रमा नगर्नु होला। जसरी भगवानको मन्दिर हामी दाहिने परिक्रमा गर्छौं, त्यसैगरी प्रातः भ्रमण गर्दा पनि तपाईको घरबाट निस्किएपछि घरलाई दाहिने पारेर तपाई निस्किनुस् अनि वरिपरि घुमेर घर दाहिने परोस् र तपाई घरमा आउनुस्। त्यो दाहिने परिक्रमा किन महत्त्व छ भने तीर्थयात्रा गर्दाखेरि तीर्थयात्रा गर्ने मान्छेले सबभन्दा पहिले ग्राम परिक्रमा गर्नुपर्छ। ग्राम परिक्रमा गरेको के भने ग्रामको देवतालाई पूजा गरेको हो, ग्रामको देवतालाई प्रदक्षिणा गरेको हो। त प्रदक्षिणा तपाईको देब्रे तर्फबाट गर्नु भने तपाईको फल प्राप्ति हुँदैन। त्यसकारणले प्रातः भ्रमण गर्न पनि हामीले जान्नु पर्यो। प्रातः भ्रमण गर्दाखेरि पनि हामी दाहिने परिक्रमा गरेर घुम्यौं भने हरेक घरमा देवता हुन्छ हेर्नुस्, त्यहाँ देवताकै परिक्रमा हुन्छ। त्यसैले तपाईले प्रातः भ्रमणमा पनि तपाईले देब्रे परिक्रमा गर्नु भने देवताको उल्टो परिक्रमा हो, तपाईलाई फल प्राप्त हुँदैन, स्वास्थ्य फल प्राप्त हुँदैन। त्यसैले उल्टो परिक्रमा गर्नुपर्छ। हामीले देवताको दर्शन गर्दा पनि दायाँ परिक्रमा गर्नुपर्छ। तीर्थयात्रा गर्दा पनि तपाई हेर्नुस्, यहाँबाट तपाईलाई द्वारका जानु छ, यहाँबाट तपाईको देवघाट जानु छ, तपाईको देवघाट जानु छ भने तपाईको हेटौडापट्टिबाट जानु हो ठिक हो, पोखरापट्टिबाट जानु ठिक होइन। सिधै देवघाट जानु छ भने सिधै देवघाट जानु छ, देवघाट दायाँ परिक्रमा गर्नुस्। तर तपाई देवघाट पहिले पोखरा गएर वालिङ गएर देवघाट नजानुस्, पहिले हेटौडा गएर देवघाट जानुस्। यो दाहिने परिक्रमा गर्नुपर्छ। तपाईको महाकाली गएर मेची नजानुस्, मेची गएर महाकाली जानुस्। काठमाडौँ बसेको मान्छेहरू दाहिने परिक्रमा भयो हेर्नुस्। त त्यसकारणले हाम्रो नदीको परिक्रमा गर्दा पनि नदीमा जाँदा पनि नदीमा नुहाउने प्रक्रिया छन्। नदीमा नुहाउँदा जस्तो हामी शुक्र यजुर्वेदले नदीमा नुहाउँदा पूर्व फर्केर नुहाउनुपर्छ, ऋग्वेदीहरूले प्रवाहतिर फर्केर नुहाउनुपर्छ। अब नुहाउनेतिर बहकिँदैछु है, म तपाईहरुसित मुख्य केन्द्रमा पुग्नलाई खोल्दैछु कि यसरी नुहाउने तरिका पनि हामीले जान्नुपर्छ, कसरी नुहाउने। यी सम्पूर्ण फेरि हाम्रो शास्त्रमा तपाईहरुले हामीले बिहान उठेदेखि बेलुका सुत्नुन्जेलसम्म जन्मिएदेखि मृत्युसम्मका सम्पूर्ण कुराहरू ज्ञानहरू हाम्रो शास्त्रमा छन्। अब पढ्नु नपढ्नु चाहिँ हाम्रो काम हो। हामी शक्तिशाली छौं, पढौं, किनभने संसारमा 84 लाख जुनीमा पढ्ने क्षमता भएको अघि मैले भने एउटै मात्र प्राणी हो मान्छे। तपाई गाईलाई तपाई भन्नुस् गाई त पढ्न सक्दैन। जस्तो वैज्ञानिकहरूले के अध्ययन गरेका छ भने जलमा बस्ने माछा डल्फिन, डल्फिनलाई जीवहरूमा सबभन्दा बाठो भनेको छ। मान्छे भन्दा पनि बाठो भनेर भनिन्छ, तर मैले यसमा चाहिँ म अब कति जान्दछु थाहा छैन। मान्छे भन्दा बाठो चाहिँ डल्फिन होइन होला। किन भनेदेखि मान्छे भन्दा बाठो हो भन्ने काम पनि त मान्छे नै गरेको छ नि त। डल्फिनले त म मान्छे भन्दा बाठो छु त भनेको छैन। डल्फिन मान्छे भन्दा बाठो छ भन्ने पनि मान्छे नै हो। त्यसकारणले मान्छे भन्दा बाठो प्राणी चाहिँ दुनियाँमा कोही छैन। त्यसकारण मान्छे बाठो छ। त्यो बाठो मान्छे केबाट हुन्छ भनेदेखि ज्ञानबाटै हुन्छ, पढाइबाटै हुन्छ, अध्ययनबाटै हुन्छ। त्यसकारण हामीले सकेसम्म बढी भन्दा बढी अध्ययन गर्नुपर्छ। हाम्रो यो जीवन जो रहेको छ त्यो जीवनमा रहेर अध्ययन गर्यो भनेदेखि अर्को जीवन हामीले प्राप्त गर्यो र मान्छे नै भयौं भने पनि अहिले जो पढेको छ पढेको चिज यथावत रहन्छ अरे अर्को दुनियाँमा पनि, र फेरि त्यहाँबाट सुरु हुन्छ अरे। त्यसरी हाम्रो अध्ययन बढ्छ। त्यसैले अहिले मान्छेले धेरै पढेका मान्छेहरू, ज्ञान धेरै भएका मान्छेहरू किन भने पहिले पनि पढेर आएका थिए। हामीमा ज्ञान थोरै छ किनभने पहिले थोरै पढ्यौं होला, त्यस्तो हुन्छ। अब म तपाईहरुसित पूर्वाञ्चलको कोशी नदी र कोशी नदीको वरपर भएका तीर्थहरूको बारेमा म तपाईहरुसित केन्द्रित हुन्छु करिब आधी घण्टा। अब कोशी नदी चाहिँ कोशीलाई कौशिकी भनिन्छ। कौशिकीको सम्बन्ध कुशिक ऋषिसित छ। कुशिक ऋषिसित सम्बन्धित भएको हुनाले कुशिक ऋषिको प्रभावबाट कौशिकी नाम रहेको हुनाले कौशिकीलाई तद्भव शब्द भएर कोशी भनिन्छ। अनि सप्तकोशी भनिन्छ। सप्तकोशी भनेको के हो त भने 7 वटा नदीहरूको मिलन भएर बनेको हुनाले सप्तकोशी भनिन्छ। सप्तकोशीको सुरुवात कहाँबाट भएको छ त भन्दाखेरि चाहिँ हिमालय पर्वतबाट भएको छ। हिमालय पर्वत भनेको कहाँ छ भन्दाखेरि हाम्रो देशको उत्तरतिर, भारतको पनि सिक्किमको पनि उत्तरतिर सारा हिमालय पर्वत रहेको छ। यो हिमालय पर्वतको एउटा विशेषता छ। त्यो विशेषतालाई कवि कालिदासको नाम तपाईहरु सबैले सुन्नु भएको छ। कालिदासले कुमार सम्भव नाम गरेको ग्रन्थ लेख्नु भएको छ। कालिदासले 3 वटा ग्रन्थ के लेख्नु भने कालिदासलाई पहिले मान्छेहरू मूर्ख थिए भनिन्छ। एकदिन कालिदास चाहिँ रुखको फेदमा बाट माथि चढेर टुप्पामा बसेर फेद काट्दै थिए अरे। र फेद काट्दै गरेका कालिदासलाई चाहिँ
ए त्यो मूर्ख त्यसै त लडिन्छ भनेर लडिएर के फरक पर्छ एकैचोटि सिधै नओर्लिकन तल पुगिन्छ भनेर कालिदासले ए त्यसो नगर तँलाई चाहिँ हामी बिहे गरिदिन्छौँ राजाकी छोरी बिहे गरिदिन्छौँ भनेर कालिदासलाई राजाका मन्त्रीहरूले रुखबाट झारेर लगेर बिहे गरिदिने भए अब राजाकी कन्यासित बिहे हुने भयो त्यति बेला बिहे हुँदाखेरि बोल्ने चलन थिएन राजाकी छोरीले परीक्षण गरेछन् कालिदासलाई उनले एउटा अम्ल देखाइछन् र के भनिन्छन् भनेदेखि कालिदास संसारमा भगवान एउटै छ भनेर सोधिछन् राजकुमारीले अब कालिदास त मूर्ख थिए उनले के गर्छ भने राजकुमारीले मलाई एउटा अम्लाले घोच्छु आँखामा भनेर भनी सोची भनेर हे राजकुमारी तिमी मलाई एउटा आँखाले घोच्छौ भने म तिमीलाई दुईटा आँखाले घोच्छु भनेछन् कालिदासले राईले के राजकुमारले के बुझ्यो भने ईश्वर एउटा मात्रै होइन प्रकृत पुरुष दुईटा छ भनेको बुझिन् कालिदासले दुईटाले घोच्छु भनेकोलाई दुईटा अम्ला देखाएकोलाई ईश्वर एउटा मात्रै छैन दुईटा पनि छ भनेर भनिन् भन्ने कुरा बुझिन् राजकुमारीले अनि राजकुमारले फेरि तेस्रो अम्लो देखाइन् र के ईश्वर तीनटा पनि छ त भनेर सोधिन् अनि कालिदासले तैँले दुईटा अम्लाले घोच्छस् भनेदेखि म तीनटाले घोच्छु भनेको राईले भनेको बुझे तैँले तीनटा अम्लाले मलाई घोच्छस् भने तँलाई मलाई मुड्कीले हिर्काउँछु भने कालिदासले मनले अनि उनले के बुझ्ने भनेदेखि ईश्वर सुरुमा एउटा थियो अनि प्रकृति पुरुषबाट दुईटा भयो त्यसपछि सृष्टि स्थिति र पालनकर्ताबाट तीनटा भयो तीनटा ईश्वर भनेको एउटै रूप हो भन्ने बुझिन् उनले चाहिँ कालिदासले मुड्कीले हिर्काउँछु भनेको कुरालाई ब्रह्मा विष्णु महेश्वर भन्नु एउटै रूप हो भन्ने बुझिन् ओहो यो कालिदास त बडा विद्वान रहेछ भनेर उनीसित बिहे भयो कालिदासको र त्यो राजाकी छोरीको बिहा भयो बिहा भएपछि पछि बुझिन् उनले ओहो यो त कालिदास त पछि थाहा पाइन् उनलाई कालिदासलाई क एउटा बाटामा लेखाएर पढाएका थिए ती राजाका मन्त्रीहरूले क यस्तो हुन्छ देखादिए क चिनेको थियो पछि घरमा आएर राजकुमारीसित बिहे भएपछि राजकुमारी त किताब लिएर आएको थिइन् किताबमा क चाहिँ सानो देखेछन् कालिदासले राजकुमार मन्त्रीहरूले त उनलाई बाटामा क यत्रो ठुलो क लेखेर देखाएको थिए अनि त्यो क चाहिँ किताबमा सानो देखेपछि कालिदास रोएछन् किन रोयो कालिदास भनेर चाहिँ आफ्नै पत्नीले सोधेपछि होइन मलाई मन्त्रीहरूले क त यति ठुलो पढाएका थिए यो क त खिएर यस्तो सानो भएछ भनेर भनिसकेपछि अनि धत्तेरी मैले त सबभन्दा मूर्खसित बिहा गरेछु भनेर राईले चाहिँ राजकुमारीले चाहिँ तिमी त दिगदार प्रकट गरेन तिमी जाऊ पढ्न तिमी त काम लाने मूर्ख रहेछौ नपढिकन तिमी नआऊ यहाँ भनिदिएर अनि कालिदास पढ्न गए कालिदासलाई चाहिँ 7 जन्मसम्म विद्या रहन्छ 7 जन्मसम्म विद्या नभएको कालिदास चाहिँ गएर सरस्वतीको मन्दिरमा जुठो पनि लिएर गएछन् कालिदास सरस्वती माता मलाई विद्या दिन्छौ तिमीलाई जुठो पनि खाने भनेर आखिर मूर्खको कुरा त हो भनिसकेपछि अनि सरस्वतीलाई केही लागेन जुठो पनि एउटा जोडिनु त सरस्वती किन हराम से राम डरे भन्ने उखान छ नि हरामदेखि राम डराउँछन् भने जस्तो सरस्वती माता डराएर के भन्नु भने कालिदास मूर्ख तँलाई 7 जन्मसम्म विद्या छैन भनिन्छन् सरस्वतीले प्रकट भएर त्यही छैन त तिमीसित माग्न आएको त भएदेखि माग्न आउँथे र भनेर सरस्वतीले हप्काए भएदेखि म विद्या माग्ने तिमीले सरस्वती विद्याकी देवी भनेर माग्न आएको भनेपछि सरस्वतीले तुरुन्तै कालिदासलाई निल्दै उकेल्दै गरेर अनि 7 जन्म बिताइदिनु भयो अनि ल तिमीले जुनसुकै किताब छुन्छौ तिमी पारङ्गत हुन्छौ भनेर विद्या पारङ्गत भएर पठाएपछि कालिदास ठुलो विद्वान भए अब त्यो विद्वान भएर घरमा आफ्नै पत्नीसित आइसकेपछि पत्नीले के भनिन् भने अस्ति कश्चित वाग विशेष प्रश्न सोधिन् तिम्रो अस्ति कश्चित वाग विशेष यसको अर्थ के भने तिमीले मलाई भन्नु केही छ भनेपछि आफ्नो पत्नीको भनाइबाट अस्ति भन्ने शब्दबाट कुमारसभा महाकाव्य लेख्नुभयो कालिदासले कश्चितबाट चाहिँ मेघदूत वाकबाट चाहिँ रघुवंश महाकाव्य मेघदूत खण्डकाव्य र कुमारसभा महाकाव्य तीनटा महाकाव्य तीनटा कृतिहरू कालिदासका अत्यन्त प्रसिद्ध कृति छन् विश्व प्रसिद्ध कृति छन् यो कृतिको नाम मैले किन भनेको तपाईलाई भनेदेखि यही तीनटा कृति मध्ये कुमारसभा नामक कृतिमा कालिदासले हिमालयको वर्णन गरेका छन् एक श्लोकमा यस्तो चमत्कारिक वर्णन गरेका छन् त्यो वर्णन गरिसकेपछि त्यो वर्णन सुनेपछि तपाईले हिमालको बारेमा केही नै सुन्नु पर्दैन त्यो वर्णन के हो त भने अस्त्युत्तर श्याम तिसी देवतात्मा हिमालयो नाम नगाधिराज
पूर्वा परो तोय निधि बगाय स्थित पृथिव्या इव मानदण्ड। यति श्लोक हेर्नुस्। यो श्लोकको व्याख्या गरे पनि 1.5 घण्टा समय बिताउन सकिन्छ। हेर्नुस् त्यति राम्रो श्लोक छ। म थोरै संक्षिप्त रूपमा यसको व्याख्या गर्छु र तपाईहरुलाई कौशिकको बयान गर्छु। अनि अस्त्युत्तरस्याम दिशि देवतात्मा। अस्ति उत्तरस्याम दिशि हामी बसेको हाम्रो नेपालको उत्तरतिर, नेपाल कैलाशलाई नेपालको पनि भनेको कसैले, तर कैलाश चाहिँ हाम्रो उसको नै मध्य प्रदेशको उज्जैनकै हुन् कैलाश। उज्जैनबाट पनि यहाँबाट पनि उत्तरतिर पर्छ हिमाल। त्यसकारणले अस्ति उत्तरस्याम दिशि देवतात्मा। देवतै देवता चाहिँ आत्मा बसेका छन्। जसो जुन हिमालयको भित्र अन्तर्गृहमा गर्भगृहमा देवताको मात्रै बास छ। उत्तर दिशामा छ त्यो हिमालयो नाम नगाधिराज। नग भनेको पर्वत, पर्वतको राजाको रूपमा हिमालय नामको पर्वत बसेको छ। कसरी भने पूर्वा परौ तोय निधि बगाय। पूर्वदेखि पश्चिमसम्म तोय निधि भनेको पानीको समुद्र, पानीको खानी। पूर्वदेखि पश्चिमसम्म पानीको खानी बगाएर हिमाल नाम नगाधिराज नामको हिमाल चाहिँ पूर्वा परो तोय निधि बगाय स्थित पृथिव्या इव मानदण्ड। पृथ्वीको नाप्ने लट्ठी, पृथ्वीलाई नाप्ने लट्ठी जस्तो भएर हिमालय पर्वत बसेको छ। र यो हिमालको यति ठुलो यति दिव्य बयान छ। त्यो हिमाल चाहिँ तपाई हामी हिमाललाई दूरस्था पर्वतारम्य भनिन्छ। टाढाबाट हेर्दा पर्वत राम्रा छन्, तर त्यही पर्वतमा जानु पर्यो भने हामीलाई जान सक्दैनौँ। जहाँलाई बडा दुर्गम पनि छन् र त्यहाँ पुगेर टिक्न पनि सक्दैनौँ। कि हिमालमा हामी टिक्न सक्दैनौँ। केही तपस्वीहरू टिक्दछन्, तपस्वीहरू हिमालय पर्वतमै टिक्दछन्, तपस्वीहरू हिमालय पर्वतमै बसेका छन्। ती हिमालय पर्वत हाम्रो देवताको हातमा देवतै देवता छन्। र हिमालय चाहिँ जहाँ कैलाशमा पर्वत। हेर्नुस् हाम्रो पृथ्वीमा पृथ्वीदेखि बीचमा पृथ्वी छ, सबभन्दा दक्षिणमा समुद्र छ, सबभन्दा उत्तरमा हिमाल छ। त्यो हिमालमा पनि हामीलाई शिवजी बसेका छन्। समुद्रमा को बसेका छन्? शेष साई भगवान विष्णु बसेका छन्। भगवान विष्णुको र भगवान शङ्करको बीचमा तपाई हाम्रो साराको अस्तित्व छ। र शङ्करले पानी जमेको पानी बगाएर समुद्रमा पुर्याएका हुन्छन्। समुद्रबाट फेरि भगवान विष्णुले बादल बनाएर पानी पारेर फेरि हिमालय पर्वत पठाएको हुन्छन्। यसको बीचमा हाम्रो अस्तित्व छ। यसको बीचमा यो पृथ्वीको बीचमा जलै जल, पृथ्वीको बीचमा पृथ्वी 3 भागमा 1 भाग छ, 2 भाग चाहिँ जलै जल छ। त्यो जलै जलमा भएको पृथ्वीमा त्यो जलको स्वर्गको जलको मुख्य खानी चाहिँ कहाँ त भने हिमालय पर्वत हो। त्यो हिमालय पर्वतबाट विभिन्न किसिमले जल निस्किएको छ। यसको मतलब समुद्रमा विष्णु बस्छन् भने विष्णु समुद्रमा मात्रै छैनन्। जब आपो नारायण प्रोक्ता भनेपछि हिमालमा पनि विष्णु छन्, समुद्रमा पनि विष्णु छन्, हिमालमा पनि शिव छन्, समुद्रमा पनि शिव छन्। यिनीहरूले नै सारा चमत्कार गर्छन्। यी चमत्कार हामी कति बुझ्छौँ कति बुझ्दैनौँ भगवानका चमत्कारहरू। अब गङ्गाजी चाहिँ शिवजीको जटाबाट निस्किएकी छन्। आकाशबाट सिधै आएकी गङ्गाजीलाई 5000 वर्ष शिवजीले जटाइमा अल्मा लगाइदिए। कत्रा जटा शिवजीका हेर्नुहोस्। 5000 वर्षपछि भगीरथले तपस्या गर्दा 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 फेरि गङ्गाजीलाई 7 धारामा विभाजन गरिदिए। यो 7 धाराको विशेष महत्त्व चाहिँ हेर्नुहोस्। सप्तर्षि छन्, सप्तलोक छन्, 7वटा कुराहरू छन्। धेरै चिजमा 7वटा बार छन् हाम्रा। र हाम्रा गण्डकी, कोशी, कर्णाली र गङ्गाजी यी 4 प्रमुख नदीहरूमा कोशी पनि सप्तधारामा बही छन्। नामी सप्तकोशी छ। बागमती पनि सप्तधारामा बही छन्। सप्तबागमती, सप्तमती नै छन् बागमती पनि। अनि गण्डकी पनि सप्तगण्डकी नै हुन्। 7वटै धाराबाट गण्डकी बही छन्। र गङ्गाजी पनि सप्तधारा बही छन्। 7वटा गङ्गाजी मिलेर नै इलाहाबादमा सबै गङ्गाजी मिलेर त्रिवेणी भएको छ। यहाँ मुख्य गङ्गा हुन् चाहिँ गङ्गा, जमुना, सरस्वती भनिएको छ। इलाहाबादमा चाहिँ यसरी 3टा मिलेका छन्। 7वटा नदी छन्। ती 7वटा मध्ये हाम्रो देशको सबभन्दा पूर्व परेको सप्तकोशी चाहिँ 7वटा नदीबाट बनेको हुनाले सप्तकोशी बनेको। अब सप्तकोशी उत्पत्ति कसरी भयो त? सप्तकोशी उत्पत्तिमा चाहिँ के छ भने पार्वतीको लीला छ यसमा। जस्तो गण्डकीको उत्पत्तिमा चाहिँ भगवान विष्णुको गालाबाट उत्पत्ति भएको हुन्। गण्डकी गालाबाट उत्पत्ति भएकोले गण्डकी भनेको हो। भगवान शिवको जटाबाट निस्केको हुनाले गङ्गाजी चाहिँ सप्तगङ्गा भएर जटाबाट निस्केकी छन्। गङ्गाजी जटाबाट निस्केकी हुन्।
अब गण्डकी गालाबाट निस्केकी हुन्। अब कौशिकको उत्पत्तिको चाहिँ बयान के छ भने पार्वतीको पसिनाबाट निस्केकी हुन्। किनभने पार्वतीलाई तपस्या गर्न मन लाग्यो। पार्वतीको नाम अर्को नाम उमा पनि हो। उमा नाम कसरी रहेको छ भने ऊ भनेको तपस्या मा नगर। आफ्नी आमा मेनकाले के गर्यो भने ज्यादै कठोर तपस्या गरेकी उमाले गरेको तपस्या पार्वतीले गरेको तपस्या देखेर उमेति मात्रा तपसो निषिद्धा पश्चात उमाख्याम सुमुखी जगाम। उमा हे पार्वती तिमी धेरै तपस्या नगर, तिमी कठोर परिश्रम नगर भन्दाखेरि चाहिँ उनको नामै उमा रह्यो। ती पार्वतीले तपस्या गर्न मन लागेपछि तपस्या गर्न मन लाग्दा के भएछ भने भगवान शङ्करसित सोधिन् कठोर तपस्या कसरी गर्नुपर्छ भनेर शङ्करलाई सोद्धाखेरि कठोर तपस्या तिमीलाई गर्ने मन छ भने पञ्चाग्नि तापेर तपस्या गर्नुपर्छ। हेर्नुहोस्, गर्मीमा पञ्चाग्नि तापेर जाडामा पाँचैतिर हिमालमा बसेर पाँचैवटा झरनाबाट तपस्या गर्नुपर्छ भनेको छ। तपस्या बडो कठोर कुरा छ। गर्मीमा पञ्चाग्नि ताप्ने, पसिना आउँछ। जाडामा हिमालमा बसेपछि कति कठोर कुरा छ हेर्नुहोस्। त्यस्तो कठोर तपस्या गरी पार्वतीले तपस्या गर्दाखेरि पार्वतीले तपस्या गर्न मन लाग्दा के गरेछ भने 4वटा कुण्ड तयार गरेछन्। पहिले त्यो कुण्ड चाहिँ हवन कुण्ड जस्तै हो। त्यो 4वटा कुण्ड वरिपरि तयार गरेर बिचमा आफू तपस्या गर्ने। तपस्या गरी पहिलो कुण्डमा उनले बत्ती बालिन्। बत्ती पनि आगोकै रूप हो। दोस्रो कुण्डमा आगो बालिन्, तेस्रो कुण्डमा आगो बालिन्, चौथो कुण्डमा पानी भरिन्। हेर्नुहोस् है, अब पानी पनि जल अग्निकै रूप हो। किनभने पानीभित्रबाट नै हामी बिजुली निकाल्छौँ। पानी र आगोको कस्तो सम्बन्ध छ भनेदेखि पानीले आगोलाई निभाउँछ, तर त्यही पानीले आगो बनाउँछ पनि। र आगो र पानीको अन्योन्य सम्बन्ध छ, ती एकात्मक रूपै हुन्। त्यसकारण त्यो एउटा कुण्डमा पानी तयार गरिन्, एउटा कुण्डमा आगो तयार गरिन्। अरू आगो तयार गरेमै तरिका उनको तरिका। एक ठाउँमा गीत गायन गर्दै भगवान स्तुति गर्दै आगो तयार गरिन्छन्, एक ठाउँमा बत्ती बालिन्। यी 4 ठाउँमा 4वटा चिज भयो। 4वटा कुण्डको बिचमा तपस्या गर्न बसिन् पार्वती। अनि माथि सूर्य, 5औं चाहिँ अग्नि भनेको सूर्य मानिन्छन्। 4वटा अग्नि हुन्छन् अनि 5औं अग्नि चाहिँ के हुन्छ भने सूर्य हुन्छन्। त्यसैले पञ्चाग्नि तापेर तपस्या गर्नुपर्छ भनिन्छ। पञ्चाग्नि तापेर तपस्या गरिन् पार्वतीले हिमालय पर्वतमा। त्यो तपस्या गर्दाखेरि चाहिँ पार्वतीलाई पसिना आयो गर्मी भएर। उता पनि आगो छ, उता पनि आगो छ, उता पनि बत्ती छ, उता जल छ। जल पनि हिमालय पर्वतमा उम्रिएको जल चाहिँ तातो हुन्छ। तपाईँलाई थाहा होला, हाम्रो यी पनि काठमाडौँमा पनि गर्मी सिजनमा कुवाको पानी चिसो हुन्छ, जाडो सिजनमा तातो हुन्छ। तपाईँ मूलधारामा गएर नआउनुहोस्, मूलधाराको पानी जाडामा तातो हुन्छ, गर्मीमा चिसो हुन्छ। त्यसकारणले त्यो तातो पानी पनि जल पनि पानी तताउने नै काम गर्छ। त्यसले पनि जलले पनि तातै हुन्छ। यी 4-5वटा अग्नि तातो अग्निले तापेर तपाईँ कठोर तपस्या गर्दाखेरि चाहिँ पार्वतीबाट पसिना आए। पसिना आएर पसिनाका धाराबाट 7वटा नदी पानी निस्किए, फोहरा निस्किए हो। त्यो फोहरा निस्किएपछि उनले चाहिँ त्यो तपस्या गरेको फल प्राप्त भयो अथवा तपस्या पुरा भयो। तपस्या पुरा भएपछि दान गर्ने बेलामा उनले दान गर्नलाई ऋषि खोजिन्छन्। त्यो छेउमा ऋषि रहेछन्, कुशिक नाम गरेका ऋषि। कुशिक नाम गरेका ऋषिलाई स्नान गरेर आऊ म दान गर्छु भनेपछि कुशिक ऋषिले स्नान गर्ने बित्तिकै, कुशिक ऋषि बुढा थिए, कुनै कार्यकारणले बुढा थिए। ती बुढा ऋषि त्यो पार्वतीले तपस्या गरेर पसिना बगेर बगेको जलमा नुहाउँदाखेरि ती ऋषि युवा भए। जलको कत्रो शक्ति रहेछ। ती ऋषि युवा भए। युवा भएपछि ऋषि पनि खुसी भए। खुसी भएपछि ऋषिलाई दान गरिन्। दान गरेपछि अनि ऋषिलाई दान गरेपछि ऋषिले स्तुति गरे, पार्वतीको धन्यवादको ज्ञापन गरे, स्तुति गरे। स्तुति गर्दाखेरि पार्वतीले जलमा प्रवेश गरेर फेरि जलदेवीको रूपमा प्रकट भइन्। जलदेवीको रूपमा प्रकट भएर पार्वती प्रकट भएपछि पार्वती उनले स्तुति गरे। प्रशस्त स्तुति छ। यो तपाईहरुलाई यो मैले माध्यम चाहिँ के हो भने मैले अघि नवराज घिमिरेको कुरा गरेँ। नवराज घिमिरेले किताब तयार गर्नुभएको छ। यो स्कन्द पुराण 18वटा पुराण मध्ये स्कन्द पुराण सबभन्दा ठुलो पुराण हो। स्कन्द पुराणका सबै भागहरू पाउँदैनन्। स्कन्द पुराणमा एउटा हिमवत खण्ड भन्ने एउटा खण्ड छ। स्कन्द पुराणमा चाहिँ धेरैवटा खण्ड छन्। केदार खण्ड, काशी खण्ड इत्यादि थुप्रै खण्ड मध्ये एउटा हिमवत खण्ड हो। हिमवत खण्डमा चाहिँ सम्पूर्ण नेपालको मेचीदेखि महाकालीसम्मको हिमाली क्षेत्रको बयान छ। त्यो हिमवत खण्डमा नै हाम्रो कौशिकीको उत्पत्तिको बयान मिल्छ। मैले त्यसैबाट त्यो हिमवत खण्डको सारबाट त्यसैबाट मैले यो कुरा बयान गर्दैछु तपाईहरुलाई। अनि जब कुशिक ऋषिले तपस्या गरेर
प्रार्थना गरेको छ पार्वतीको लामो प्रार्थना छ, अत्यन्त ठुलो अत्यन्त गहिरो प्रार्थना स्तुति गरेका छन् उनले। त्यो स्तुतिबाट प्रसन्न भएकी पार्वतीले अनि कुशिक ऋषिलाई भनिन्, हे कुशिक, तिम्रो स्तुतिदेखि म अत्यन्त खुसी भएँ, त्यो खुसी भएको कारणले तिमी वरदान माग, म तिमीलाई वरदान दिन्छु भनेपछि अनि कुशिक ऋषिले वरदान के माग्नु भएदेखि, हे पार्वती माता, यदि मलाई वरदान दिन्छ भने मैले जुन नदीको कारणले म यस्तो वृद्ध भइसकेको मान्छे जवान पनि भएँ, यो नदीमा स्नान गरेर हजुरको कृपाले जवान भएँ, त्यस कारणले यी नदीको चाहिँ नाम चाहिँ मसित सम्बन्धित भएर नाउँ रहोस्। कुशिक ऋषिसित सम्बन्धित भएर यी नदीको नाउँ भएर हजारौं युगसम्म यी नदीले पवित्र पारन मान्छेलाई, मलाई जस्तै सन्तुष्ट दिलाउन् र यिनको पवित्र जलले सारा मानिसहरूको सिञ्चन भएर सारा मान्छेले स्नान गरेर यिनको पवित्रता होस् भनेर वरदान मागेको हुनाले पार्वतीले तथास्तु भनेर वरदान दिनुभयो। ल कुशिक ऋषि, तिम्रै नामबाट यिनको नाम चाहिँ कौशिकी रहनेछ भनेर कौशिकी नाम रहेको, नामको कौशिकी नाम रह्यो। कौशिकी नदी भइदिने, तिनै कौशिकी नदी चाहिँ कोशी, नेपालीमा हामीले कोशी भन्यौं र 7 वटा धाराबाट पार्वतीको पसिनाबाट 7 धाराबाट बगेको हुनाले 7 वटा नदीको संगम भएर हामी कहाँ संगम देख्छौँ त भने संगम भएर त्रिवेणीमा, चतरा भन्दा बराह क्षेत्र भन्दा माथि, चतराबाट पैदल जाँदा 4 घण्टा लाग्छ, अहिले त गाडी पनि जान्छ बराह क्षेत्रसम्म, त्यहाँभन्दा उता पुगेको छ छैन थाहा छैन। त्यो त्रिवेणी नदीमा आइपुग्दाखेरि 7 वटा नदी, यहाँबाट हेर्नुहोस्, भोटेकोशी, दुधकोशी, सुनकोशी, तामाकोशी, अरुण, तम्मर, इन्द्रावती, यति 7 वटा नदीको संगम बराह क्षेत्रभन्दा माथि त्रिवेणीमा हुन्छ। यही नदी चाहिँ हिमालय पर्वतबाट 7 वटा धाराबाट आएको नदी, 7 वटा धारा विभिन्न ठाउँबाट बग्दै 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 गएर त्रिवेणीमा गएर 7 नदी हुन्छ। त्यसपछि बराह क्षेत्र हुँदै चतरामा आएपछि पुग्छ नदी, चतरामा पुगेपछि यो इन्डियामा गएर भारतमा गएर गङ्गाजीमा मिसिन्छन्। अब यी नदीको चाहिँ के छ भने जुनसुकै ठाउँमा नदी माथिदेखि प्रवाहित भएको छ, हामी त त्यो माथि पुग्न सक्दैनौँ। हिमाल पर्वतमा पार्वती तपस्या गर्नुहुन्छ, कुशिक ऋषिले तपस्या गरे, कुशिक ऋषिले स्नान गरे, आफ्नो ठाउँमा छ, हामी ती ठाउँमा गएर नुहाउन त सक्दैनौँ। तर कोही मान्छे जान सक्यो भने मानस सरोवर गएर नुहाउन सक्ने मान्छेहरू हुन्छन्, मानस सरोवर जान सकिन्छ, कैलाश पर्वत जान सकिन्छ। यो कोरोनाले गर्दाखेरि अहिले यसपालि मानस सरोवरको बाटो बन्द भएको 2 वर्ष भयो, कैलाशको बाटो बन्द भएको 2 वर्ष भयो। यो कोरोना छिटै निको भयो भने मानस सरोवर तपाईँ हामी पनि पुग्न सक्ने स्थिति हुन्छ। र यसरी नदी हिमालय पर्वतबाट, कैलाशले बयान गरेको हिमालय पर्वतबाट नै सप्तकौशिकी, सप्तबागमती, सप्तगण्डकी र सप्तगङ्गा यी नदीहरू निस्किएका छन्। अब यी नदीको हरेक ठाउँमा नदीहरूमा चाहिँ देवस्थल, तीर्थस्थल बनेका छन्। हेर्नुहोस्, कौशिकीको नदीको चाहिँ तीर्थस्थल बनेको छ, जस्तो अरुणमा मनोकामना बनेको छ। हेर्नु, नेपालमा 2टा त्रिवेणी छन्, 2टा मनोकामना छन्। यो तपाईँलाई जानकारी गराउँछु म। 2टा त्रिवेणी भनेको एउटा सप्तकोशीको त्रिवेणी, बराह क्षेत्र भन्दा माथि धनकुटा र भोजुको संगममा त्रिवेणी संगम छ त्यहाँ। अर्को त्रिवेणी छ गण्डकीको त्रिवेणी, नवलपरासीको यो त्रिवेणी धाम छ त्यहाँ, तपाईँहरूको बरघाटबाट जानुपर्छ। अनि 2टा मनोकामना छन्। हेर्नुहोस्, एउटा मनोकामना काठमाडौँबाट नजिक भएकोले धेरैजना मान्छेलाई गोर्खाको मनोकामना मन्दिर थाहा छ, र सप्तकोशीको किनारमा, अरुणको किनारमा भएको मनोकामना मन्दिरको तपाईँहरू धेरैले थाहा छैन। मनोकामनामा, अरुणको मनोकामनामा चाहिँ योगमाया भन्ने चन्द्रशमशेर पालामा एकजना तपस्वी साधुनीले 68 जना महिला लिएर जलप्रवाह गरेको ठाउँ हो त्यो। त्यो मनोकामनाको छुट्टै शक्तिशाली महत्त्व छ कि चन्द्रशमशेरलाई त्यति बेलाको नारीको, एउटा विद्रोही नारीको स्वरबाट चन्द्रशमशेरको विद्रोहमा 68 जना महिलाहरूले नदीमा प्रवाह भएर आत्मदाह गरेका छन्, जलप्रवाहित भएका छन्। त्यो मनोकामना पनि नदीको किनारमा छ। तपाईँको यी 7 वटा नदीको किनारमा विभिन्न ठाउँमा यति धेरै तीर्थ छन्, जस्तो पिण्डेश्वर बाबा, पिण्डेश्वर धाम छ, चतरा धाम छ, बराह क्षेत्र छ, त्रिवेणी धाम छ, मनोकामना छ। अब यतापट्टि जयराम घाट छ। अब सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमर, हरेक ठाउँमा एक न एक तीर्थहरू छन्। अब यी तीर्थको बारेमा मैले पनि सबै कुरा जान्दिनँ, म तपाईँलाई यो नजानेको कुरा जान्दछु भन्नु हुँदैन। तर नेपालमा के छ भने अध्ययनको परम्परा कम छ। पञ्चायत कालमा एउटा मेचीदेखि महाकालीसम्म भन्ने किताब 4 भागमा निकालेर नेपालको बारेमा धेरै अध्ययन अनुसन्धान पञ्चायत कालमा भएको थियो।
हामी यद्यपि अहिले लोकतन्त्रवादीहरू भएर पञ्चायतलाई धेरै कुरा गाली गर्छौँ, पञ्चायतको 30 वर्षको अँध्यारो काल भन्छौँ, तर पञ्चायतले 30 वर्षमा गरेको काम नेपालमा आएको प्रजातन्त्र र लोकतन्त्रले गर्न सकेको छैन। यद्यपि म पञ्चायतको समर्थक होइन कि पञ्चायतले जति काम गरेको थियो, नेपालको संस्कृतिको अध्ययन, शिक्षाको अध्ययन, नेपालको जाडको काम, यातायातकै अध्ययन, यातायातकै पनि काम पनि पञ्चायत कालमा जति भएको थियो, हामीले आज यत्रो विकसित रूपमा भएर पनि हामी यति काम गर्न सकेका छैनौँ। नेपालको धेरै कुराको अध्ययन, नेपालको संस्कृतिको अध्ययन, नदीको संस्कृतिको, नदीको सभ्यताको अध्ययन र तीर्थस्थलको अध्ययन गर्नुपर्ने धेरै कुरा छन्। सिङ्गो नेपाल यस्तो देश हो, हेर्नुहोस् अब मानु यो देश तेर्सो, हाम्रो एउटा गोकुल भन्ने कविले, गोकुल भण्डारी भन्ने कविले लेख्नु भएको छ, मानु यो देश तेर्सो पशुपति प्रभुका भालको सुब्रटीको हो क्या यदवा उनैको कटी पिच कसिने बाघ छाला मजाको धिन्ताङ धिन्ताङ र ट्याङ ट्याङ तुरुधु तुरुरु बज्दछन् पञ्चबाजा नाच्छन् कान्छा र कान्छी रसमय मधुरो लाउँदै प्रेम साझा। यो हाम्रो देश यस्तो सुन्दर देश छ, हामी मान्छे चाहिँ हाम्रा नेता चाहिँ कति सुन्दर भयौँ त्यो आफ्नो ठाउँमा छ। ज्यादै सुन्दर देश, ज्यादै पवित्र देश, नदीहरूको देश, तीर्थहरूको देश। अब यति धेरै तीर्थ छन् हाम्रो जुनसुकै नदीको किनारमा, चाहे कोसिया भन्नुहोस्, चाहे बागमतीमा भन्नुहोस्, चाहे गण्डकीमा भन्नुहोस्, यी यति तीर्थहरू छन्। यी तीर्थको बयान गर्नु त्यति नै मुस्किल छ, त्यसको अध्ययन गर्नु त्यति नै मुस्किल छ, त्यसको बारेमा जान्नु त्यति नै मुस्किल छ। र यी नदीहरूको उत्पत्तिदेखि जो प्रवाह भएका छन्, यी प्रभावित भएका सम्पूर्ण नदीले हाम्रो सिंचाइ गर्नेदेखि लिएर हामीलाई रसमय प्राणदान गर्नेदेखि लिएर सम्पूर्ण कुरा नदीबाट भएको छ। नदी सभ्यताबाट, नदी संस्कृतिबाट हामी सारा उत्प्रोत भएका छौँ। र कौशिकी नदीको उत्पत्तिदेखि लिएर कौशिकी नदी जहाँ गङ्गामा मिल्छन् त्यहाँसम्म नेपालका भागहरूमा अब रामधुनी जस्तो तीर्थ छ चतरामा। अब यी तीर्थको बारेमा एक एक बयान गर्नु पर्दाखेरि त यही धेरै बयान गर्नुपर्ने हुन्छ। यही धेरै तीर्थहरू छन्। तपाईँको जुनसुकै घाटमा गएर नुहाउनुहोस्, कुशेश्वर यहाँ नदीको किनारमा, कोशीको किनारमा कुशेश्वर महादेवको मन्दिर छ। यसको छुट्टै विशेषता, यो कुशेश्वरको बारेमै बयान गर्नु भने 3-4 घण्टा बयान गर्ने अध्ययन छ। तर यसबारेमा म यो काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठानको माध्यमबाट के आह्वान गर्छु देशलाई, राष्ट्रलाई भने हाम्रो देशको संस्कृतिको अमूल्य निधि जो नदी संस्कृति छ, जो तीर्थ संस्कृति छ, जो तीर्थहरू छन्, ती तीर्थहरूमा यावत उपाख्यान हाम्रो देशले अध्ययन गर्नुपर्छ। राष्ट्र जागृत हुनुपर्छ, राष्ट्रको चेतनशील मान्छे जागृत हुनुपर्छ र राष्ट्रले खटाउनुपर्छ। र यो देशको सम्पूर्ण नदीको अध्ययन, यी कुरा हामीले जस्तो 1-2 जना मान्छेले जानेको कुरा तमाम मान्छेमा पुर्याउन सकिन्छ। त्यसकारणले यो नदी संस्कृतिको महत्त्व, यी नदीको महत्त्व, यी नदीको तागत, यी नदीको किनारमा भएका तीर्थ र ती तीर्थको तागत, ती तीर्थ किन रहे, ती तीर्थले हामीलाई के दिन्छन्, ती कुराको अध्ययन हुनु अत्यन्त जरुरी छ। यसरी अध्ययन गराएर सम्पूर्ण मान्छेमा फैलाउन सक्यो भने एकातिर देशको इज्जत बढ्छ, एकातिर देशको गरिमा बढ्छ। र हाम्रो देशमा कत्रो सम्पत्ति रहेछ, हाम्रो देशमा कति सम्पत्ति रहेछ भने हाम्रो देशको सम्पत्ति हामीले थाहा पाएनौँ, हामीसित भएको सम्पत्ति हामीले थाहा पाएनौँ, हाम्रो छेउमा भएको सम्पत्ति हामीले थाहा पाएनौँ। यो नथाहा भएको कारण के भने राष्ट्र जागृत नभएर हो। राष्ट्र जागृत हुनुपर्छ, राष्ट्रका ज्ञाताहरू जागृत हुनुपर्छ, राष्ट्रले त्यसमा खर्च गर्नुपर्छ, राष्ट्रले लगानी गर्नुपर्छ। यसरी हाम्रा संस्कृतिहरूलाई, हाम्रा धर्महरूलाई सुरक्षित राख्नुपर्छ र हामीलाई त्यसले पोषण गर्नुपर्छ भन्ने धारणा म राख्दछु। र नेपालको कौशिकी सभ्यता अत्यन्त पुरानो छ, अत्यन्त प्राचीन छ। त्यो प्राचीन सभ्यतामा हामी जुनसुकै ठाउँमा गर्नु, जस्तो बराह क्षेत्रमा कोका सङ्गम छ, कोका कोशिकी सङ्गम छ, त्यो सङ्गममा स्नान गरेको फल अरूले हामीले इन्डियाका मान्छेहरूले आएर महत्त्व बुझ्छन्, हामी हाम्रो महत्त्व बुझ्दैनौँ। हाम्रो मुक्ति क्षेत्रको महत्त्व भारतको मोदीले बुझे जति पनि हामीले बुझेनौँ। त्यस कारणले हाम्रा यी नदीहरूमा, हाम्रा यी तीर्थहरूमा, हाम्रा नदीका किनारहरूमा, हाम्रा तपस्थलीहरूमा, यी तपस्थली हुन्। अब गोसाइँकुण्डको महत्त्व त्यस्तै छ। कुनै बेला म मौका पऱ्यो भने तपाईँलाई गोसाइँकुण्डको मात्रै बयान गर्न सक्छु। गोसाइँकुण्ड पुगेर गोसाइँकुण्डको एउटा तीर्थको चमत्कारिक तीर्थ छ, हेर्नुहोस्। त्यसबाट हाम्रो गण्डकीको एउटा भाग त्रिशुली आएको छ। त्यस कारण यी हाम्रो जस्तो 5 पोखरीको महत्त्व छ, साँखुको महत्त्व त्यस्तै छ, हेर्नुहोस्। यी नदीका उद्गम जस्तो बागद्वारको महत्त्व त्यस्तै छ। बागद्वार शिवजीको मुखबाट निस्केकी बागमती हुन्।
बागद्वारको महत्त्व त्यस्तै छ। यी नदीका महत्त्वहरू, नदीका संस्कृतिहरू नबुझिकन हामी हाम्रो जीवन पद्धति बुझ्न सक्दैनौँ। त्यसकारण हामीले जीवन पद्धति बुझ्नु बित्त नदी संस्कृति बुझ्नुपर्छ, हाम्रो धर्म संस्कृति बुझ्नुपर्छ, र हाम्रा तीर्थहरूको महत्त्व बुझ्नुपर्छ। यी तीर्थहरू कस्ता कस्ता तीर्थ छन्? मेची हाम्रो जिल्ला, हाम्रो अञ्चलको हरेक अञ्चलको एउटा मेरुदण्ड तीर्थ छ र हाम्रो हरेक जिल्लामा तपाईले हेर्नुहोस्, नेपालको मेचीदेखि महाकालीसम्मका 75वटा जिल्लामा कुनै जिल्ला त्यस्तो छैन जहाँ एउटा न एउटा सिद्धपीठ नभएको होस्। म नेपालका 7वटा जिल्ला चाहिँ मैले टेक्न बाँकी छ, अरू 70 जिल्ला मैले करिब करिब पैदल घुमेको छु। ती पैदल घुमेर अनुभव गरेको कारण के हो त भने हरेक जिल्लामा एउटा न एउटा प्रमुख नदी छन्, हरेक जिल्लामा एउटा न एउटा प्रमुख तीर्थ छन् र सामान्य अरू तीर्थहरू नहुने कुरै भएन। यी तीर्थको र यी नदीहरूको महत्त्व हामीले बुझ्नु पर्दछ। र नदीमा जाँदाखेरि तीर्थमा तपाईँ तीर्थ कुनै ठाउँमा जानु हो भने मेरो तपाईँलाई एउटा अनुरोध छ, कुनै पनि तीर्थमा गएर तपाईँले दर्शन भगवानको नगरे दोष लाग्दैन, तर तपाईँले गएर त्यहाँ स्नान गर्नु भएन भने तपाईँ दोषी भएर फर्किनुहुन्छ। त्यसकारणले हरेक ठाउँमा कहीँ तीर्थ जानु भए तपाईँ पहिलो महत्त्व तपाईँले स्नानलाई दिनुहोस्, दोस्रो महत्त्व मन्दिर परिक्रमालाई दिनुहोस्, तेस्रो महत्त्व दर्शनलाई दिनुहोस्। यसो बेला दर्शन नगरी हिँड्नुहोस् भनेको होइन, दर्शन गर्न मौका पाइएन भने दोष लाग्दैन। तपाईँले परिक्रमा गर्नुपर्छ, परिक्रमा गर्नुको सार्थक हुँदैन, तपाईँले स्नान गर्नुपर्छ। स्नान पहिलो कर्तव्य हो। तपाईँले स्नान गर्नुभयो भने अनि मन्दिर परिक्रमा गर्नुहोस्, अनि दर्शन गर्नुहोस्, त्यसको तपाईँको जीवनमा ऊर्जा बढ्छ, तपाईँलाई शक्ति सञ्चार हुन्छ, शक्ति प्राप्त हुन्छ। शक्ति के गरी प्राप्त हुन्छ तपाईँ जान्नुहुन्न। तपाईँको काम मकैको दानु बारीमा रोपिदिने हो, मकैको गेडा लाउने काम तपाईँको होइन। गेडा लगाउने काम त अर्कैले गर्छ, त्यो शक्तिले गर्छ, त्यो भगवानले गर्छ। त्यसैले तपाईँ कहीँ तीर्थ जाँदाखेरि स्नान गर्नुहोस्, मन्दिर परिक्रमा गर्नुहोस्, दर्शन गर्नुहोस्। तपाईँले दिने फल तपाईँको अधिकारमा छैन, त्यो फल दिने अर्कै छ, त्यसले तपाईँलाई सुफल दिन्छ, त्यसले तपाईँलाई कल्याण गर्छ। म त्यो कल्याण विश्वास फल कल्याण नहि कल्याणकृत कश्चित दुर्गतिम तात गच्छति। कल्याण गर्ने मान्छे, कसैको अर्काको कल्याण गर्ने मान्छेको कहिले दुर्गति हुँदैन। त्यसकारण तपाईँले आत्मकल्याण सोच्नुहोस्। अहिले हाम्रा नेताहरूको किन दुर्गति भयो भने उनीहरू आत्मकल्याण सोच्दछन्। तपाईँले आत्मकल्याण सोच्नु भने तपाईँको दुर्गति हुन्छ, तपाईँले अर्काको कल्याण सोच्नु भने तपाईँको सुगति हुन्छ। हाम्रा नेताहरूको बुद्धि बिरेको कारण त्यही हो, अर्काको अकल्याण सोच्ने, आफ्नो कल्याण सोच्ने। त्यसकारण आफ्नो नि कल्याण गर्दैनन्, अर्काको नि कल्याण गर्दैनन्। तर तपाईँ हामीले अर्काको कल्याण सोच्नुपर्छ। अर्काको कल्याण सोच्नु भने तपाईँको कल्याण हुन्छ, तपाईँको कल्याण सोच्नु भने तपाईँको कल्याण हुँदैन। त्यसकारणले नदीमा स्नान गरेर तपाईँको कल्याण सोच्ने काम तपाईँले गर्नु पर्दैन, स्नान गर्दै पुग्यो, कल्याण तपाईँको अर्काले सोच्दछ। यसरी नदीमा स्नान गर्नुहोस्, तीर्थ परिक्रमा गर्नुहोस्, तीर्थको दर्शन गर्नुहोस्। यति काम गर्नाले हामीलाई लाभ मात्रै हुन्छ, प्राप्ति मात्रै हुन्छ। तपाईँ हाम्रो जीवनमा हामीले प्राप्ति गर्नु छ भने तपाईँ त्याग गर्नुहोस्। लस इज गेन्स इल्डर ब्रदर भन्छ क्या अङ्ग्रेजीमा। लस इज गेन्स इल्डर ब्रदर भनेको नोक्सानी नै आम्दानीको ठुलो दाजु हो अरे। तपाईँले कुनै कुरा नोक्सान नगरिकन तपाईँको आम्दानी हुँदैन। त्यसैले हामीले नोक्सान गर्नु भनेको त्याग गर्नु पर्यो, त्याग गर्नुपर्छ। हामीले तपस्या गर्नुपर्छ। तपस्या भनेको के भने ऋषि पनि भएर पल्याटी कसरी तपस्या गर्नुपर्छ। तपस्या भनेको तपाईँले कर्म गर्ने हो। तपाईँले सत्कर्म गर्नु भने त्यही नै तपस्या हो। त्यो तपस्या गर्नु भने हामीलाई नदीले, हामीलाई पृथ्वीले, हामीलाई नदीले, हामीलाई जलले, हामीलाई तेजले, हामीलाई वायुले, हामीलाई आकाशले सम्पूर्णले कल्याण मात्रै गर्छन् होइन। तपाईँले त्यो कुनै उल्टो बाटोमा लाग्नु भने तपाईँ हाम्रो अकल्याण हुन्छ। यिनै कुरा राख्दै हाम्रो नदी संस्कृति अत्यन्त अपरम्पार छ, अत्यन्त गहिरो छ, अत्यन्त भक्तिमय छ। हाम्रा तीर्थहरू अत्यन्त भक्तिमय छन्। तपाईँ हाम्रो चाहे पृथ्वी होस्, चाहे नदी होस्, चाहे तीर्थहरू हुन्, यी सबै तपाईँ हाम्रो कल्याणका लागि लागेका छन्। त्यो कल्याण चाहिँ हामीले बुझ्न सक्नु पर्यो, तिनीहरूको महत्त्व बुझ्नु सक्नु र हामी पनि त्यसमा समर्पित हुनु सक्नु पर्यो भन्दै तपाईँहरूसित मैले यिनै टुटे फुटेका आवाजमा आफ्ना कुराहरू राख्दै, जानी नजानी सकेका नसकेका कुराहरू राख्दै म तपाईँहरूसित बिदा लिन्छु। हरिओम तत्सत। नमस्कार। अत्यन्तै दिव्य प्रस्तुति रह्यो गुरुदेव। सदा चाहिँ हामी अत्यन्तै आह्लादित भएका छौँ। भित्रदेखि यति धेरै खुसी भएका छौँ। आज दिनभरि श्रवण गर्नु जस्तो यो कौशिकी महात्म्य नै हामीले श्रवण गरे जत्तिकै भएको छ। हजुरले सुरुदेखिकै बिउजिएदेखि निदाउने बेलासम्मका हाम्रा दैनिकीहरू कसरी गर्ने ज्ञान गराउनु भयो। कोशी नदीको इतिहास हामीलाई ज्ञान गराउनु भयो। साथसाथमा कालिदासको कथा
कालिदासको दृष्टान्त दिँदै हिमालयको चमत्कारिक व्याख्यान समेत हामीले श्रवण गर्न पायौँ। कौशिकी नदीको शास्त्रीय उद्गमका बारेमा पनि ज्ञान गर्यौँ। विभिन्न तीर्थका बारेमा ज्ञान गर्यौँ। स्नान, परिक्रमा र दर्शन क्रमशः गर्नुको महत्त्व बुझ्यौँ। आत्मकल्याण होइन, आम कल्याणका बारेमा सोच्यौँ भने मात्रै हामी सबैको कल्याण हुन्छ भन्ने पनि हामीले बुझ्यौँ। साथसाथमा मैले त आज हजुरबाट पाएका यी अमृत बाणीहरूलाई सारमा के भन्न सक्छु र, अत्यन्त धेरै जीवनोपयोगी हाम्रो जीवनलाई उठेदेखि सुत्ने बेलासम्मका अन्य क्रियाकलापहरूदेखि लिएर सारा हामीले जानेका छौँ। यति मात्र बुझ्न सके पनि हाम्रो कल्याण हुनेछ। हजुरलाई हामी सम्पूर्णका तर्फबाट आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद गुरुदेव। यहाँ एउटा प्रतिक्रिया आएको छ, मैले थोरै पढ्न चाहेँ। अलिकति थोरै मिलिरहेको छैन, हेर्दैछु। हजुर, यहाँ छत्रपति दाहाल डाक्टर साहबले लेख्नुहुन्छ, कोशराज खुलाए दोष कोश देखाउँछन् सबै, कौशिकी कोशको आज खुलाए ढुकुटी सबै, को ऋषि यहाँ आए तप गर्न बताइयो, यहाँका तीर्थको चर्चा अझ विस्तार पारियोस्। यो विस्तारमै हामी श्रवण गर्नेछौँ। भोलि गुरुदेवलाई हामी पुनः भोलि 6 बजे उपस्थित गराउनेछौँ। गुरुदेवले लेखेको किताबको नाम पनि भनिदिए आभारी हुने थिएँ भनेर पायल शर्माज्यूले लेख्नु भएको छ। कुन किताबको नाम उहाँले भन्नुभएको हो लेखिदिनु, अथवा जुम तन्त्रमै हजुर उपस्थित रहनु भएको हुनाले हजुरले आफ्ना बाणीहरू आफै बोल्न सक्नुहुनेछ। मैले त्यो अनुरोध गरेँ। पायल शर्माज्यू, हजुरको अनुकूल मिल्छ भने हजुरले बोल्न सक्नुहुन्छ, आवाज दिन सक्नुहुन्छ। हजुरलाई मैले अनम्युटको सुविधा दिएकी छु। हजुरले कुन पुस्तक भन्नुभएको थियो हामीले बुझ्न सकेनौँ। हामीलाई सुन्दै हुनुहुन्छ भने मैले हजुरलाई अनम्युटको सुविधा दिएकी छु। मैले बुझेँ उहाँले भनेको प्रश्न, म उत्तर दिइहाल्छु नि। हस् हस् गुरुदेव। भनेपछि 222 सुभाषित नै हो सुशीलाजी। 222 सुभाषित भनेको थिएँ नि अघि। नित्य बिहान उठेदेखि बेलुका सुत्नेसम्म कृत्यहरू त्यो पुस्तकमा छन् भनेको थिएँ। त्यो पुस्तकमा चाहिँ 222 सुभाषित हो। त्यो पुस्तक छापेको यो एउटा संस्थाले छापेको छ हो, 222 सुभाषित त्यही किताब हो। त्यो संस्थाको नाम चाहिँ मैले अहिले के कस्तो बिर्सेँ, त्यहाँ पछि भित्र हेरेर प्रकाशकको नाम हेरिदिनु त सुशीलाजी। म्युट छ तपाईँको, म्युट छ, म्युट छ। हजुर, यो चाहिँ राजीव लोचन हो, जोशी स्मारक प्रतिष्ठान। यो किताब चाहिँ राजीव लोचन स्मारक प्रतिष्ठानले बागमती स्कुलको प्रिन्सिपल संस्थापकले छाप्नु भएको यो किताब। जम्मा 600 कपी छाप्नु भएको हो। मलाई 200 कपी उहाँले दिनुभएको थियो। 200 कपी मैले सबै बाँडेर सिद्धाएँ। मसित अलि 1-2 कपी मात्रै छन्। सुशीलाजीलाई चाहिँ मैले किताब दिन मौका पाएकोले उहाँले देखाइदिनु भयो। 222 सुभाषित भन्ने यो चाहिँ संस्कृतका उत्तम श्लोकहरूको चाहिँ उत्तम अनुवाद त भन्दिनँ म, उत्तम श्लोकहरूको अनुवाद हो त्यो। त्यो किताबमा मैले 222 वटा श्लोकको अनुवाद गरेको छु, जहाँ हाम्रो जीवन पद्धतिका धेरै कुराहरू त्यसमा पर्छन्। र मलाई त्यो किताब प्रकाशित गर्ने संस्था र सम्पादकले के भन्नुभएको छ भने, यस्तै किताब चाहिँ 555 को चाहिँ अनुवाद चाहियो। 222 पहिले 111 छापिएको थियो, 4 3 वटा 1, त्यसपछि 222 3 वटा 2, यो 555 छाप्नुपर्छ भन्ने मलाई अनुरोध आएको छ। र म त्यसमा बेला बेलामा त्यो अनुवाद गर्दैछु र अहिले करिब करिब 300-350 पुगिसकेका छन्। म अब 2-3 वर्षपछि 555 को अनुवाद छाप्ने तयारीमा पनि छु। त्यसैले त्यसमा धेरै कुराहरू अझ परिन्छन्। यो 222 सुभाषित किन्न पाइँदैन। अब कहीँ त्यो किताब सिधा छ। बागमती विद्यापीठ, जो बागमती स्कुलमा, बागमती होइन बृहस्पति स्कुलको प्रिन्सिपललाई गएर सोध्यो भने त्यहाँ किन्न पाउन सक्छ यो किताब, या उहाँले दिन पनि सक्नुहुन्छ। काठमाडौँको नक्सालमा त्यो बृहस्पति स्कुल छ, त्यो स्कुलमा गएर पाउन सकिन्छ, न त अरूसित पाउन सकिँदैन। काहीँ लाइब्रेरीमा हुनसक्छ। मसित 1-2 कपी त छ। कोही मान्छे मसित आइपुग्यो भने 1 कपीसम्म दिन सक्ने स्थिति पनि हुनसक्छ। त्यो किताबमा धेरै कुराहरू छन्। त्यो बिहान उठ्दादेखि बेलुका सुत्तासम्मका हाम्रा कृत्यहरू नै हामीले जानेनौँ भने, गर्न सकेनौँ भने हाम्रो जीवन फलदायी हुँदैन। उठ्दै हाम्रो गल्ती भयो भने तीबाट गल्ती सुरु हुन्छ हाम्रो। हेर्नुहोस्, एउटा बाटो अल्मलिनु भनेको कहाँ हुन्छ, एउटा दोभान हुन्छ। दोभानमा तपाईँ यतातिर लाग्नु ठिक बाटो, यता लाग्नु बेठी बाटो लाग्नु, यो दोभानमा पुगेपछि तपाईँ कता लाग्ने?
यो कुरा चाहिँ हाम्रो जीवनको सुरुवातदेखि नै अथवा जन्मको सुरुवातदेखि नै र उठ्दाको सुरुवातदेखि नै हामीले बुझ्नुपर्छ म कुन बाटो हिँड्नुपर्ने हो भन्ने कुरा जान्ने कुरा उठ्ने बित्तिकै जानेनौँ भनेर सुत्न पनि हामी जानेनौँ भने हाम्रो जीवन सार्थक हुँदैन। यी कुराहरू त्यसमा उल्लेख गरेको छु मैले। कतिपय सप्तस्था दशमलवको भूमिकामा पनि उल्लेख गरेको छु र हामीले वास्तवमा मान्छे भएर मान्छेको जुन कसरी उपयुक्त गर्ने भन्ने कुरा सिकेका मान्छेहरू साह्रै थोरै छन्, साह्रै थोरै छन्। ती साह्रै थोरै मान्छेको हामीले संगत गर्न पायौँ र तिनीबाट केही सिक्न पायौँ भनेदेखि हाम्रो जीवन सार्थक हुन्छ। त्यो सार्थकतातिर हामी लाग्नु पर्यो, त्यो सार्थक लाग्नु पर्यो। अब हामी जस्तो ज्ञान विज्ञानमा लागेका छौँ, सबै धर्म गर्न गएका छौँ, तपाईँ हामी शिवजीको स्तुति पनि गर्छौँ, विष्णुको स्तुति पनि गर्छौँ, तर घरमा आएको मान्छेलाई चाहिँ हामीले अनादर गर्न थाल्यौँ भने हाम्रा स्तुति सबै खेर जान्छन्। किनकि घरमा आएको पाहुनासित भगवान् विष्णु साक्षात् आएका हुन्छन्। अनि पाहुना आएको बेला चाहिँ हामी भाँडा बजाउन थाल्यौँ, भगवान्को स्तुति गर्न थाल्यौँ भने त्यो स्तुति पार लाग्दैन। त्यस कारण हामीले बुझ्नुपर्ने जीवनमा बुझ्नुपर्ने के छन् कुरा साह्रै मधुर कुरा छन्, साना साना कुरा छन् क्या। ती साना साना कुरा बुझ्नुपर्छ भन्ने पक्षमा छु म। ती कुरा चाहिँ 222 सुभाषितमा र मेरो त्यो सप्तसात सङ्ग्रहको भूमिका भने मैले आफूले जानेको कुरा त लेखेको छु, तर म नै कति बुझ्ने हुँ, म नै कति सुबाटोमा लागेको भन्ने कुरा के थाहा छ र? मलाई थाहा हुँदैन, कसैलाई थाहा हुँदैन। त्यसै सुबाटामा कसरी लाग्ने हो भन्ने कुरा पनि त्यो भगवान्कै निर्देश चाहिन्छ। त्यो निर्देश नभइकन हामी कहीँ सुबाटो हिँड्न सक्दैनौँ। भगवान्ले निर्देश दिएनन् भने हामीलाई कुबाटो नै उसले दियो भने हाम्रो बुद्धि भगवान्ले बुद्धि भरिदियो भने हामी सुबाटो हिँड्छौँ, भगवान्ले बुद्धि खोजिदियो भने फेरि दुर्बाटोमा हिँडिहाल्छौँ हामी। त्यसै सुबाटोमा हिँडौँ भन्ने प्रार्थना छ मेरो। 222 सुभाषित भन्ने नाम हो त्यो किताबको नाम हो। मैले भने म ल्याउँदैछु, मलाई उपलब्ध हुन्छ भने उपलब्ध हुने स्थिति छैन। त्यो किताब त बडा गाह्रो छ। अब फेरि अर्को संस्करण निकाल्ने योजना चाहिँ छ, हेरौँ कतिसम्म भगवान्ले साथ दिन्छन्। आज चितवन आउँदैछु गुरु, मलाई एउटा उपलब्ध गराइदिए धन्य हुने थिएँ अरे। अब सम्भव छैन, गाह्रो छ। गुरुदेव काठमाडौँमा होइसिन्छ अनि चितवनबाट हामीले सक्दैनौँ। चितवनमा लमजुङमा उपलब्ध गराइदिनु भनेर पनि अनुरोध गर्नुभयो। लमजुङ अथवा चितवन हामी आउन सक्दैनौँ। हामी अहिले काठमाडौँमै छौँ। जुम तन्त्रको माध्यमबाट विश्वभरका हामी साधक व्यक्तित्वहरूसँग उपस्थित रहेका छौँ। हामी एकै ठाउँमा नबसेको भएर हामी क्षमा चाहन्छौँ हजुरसँग। हजुरको अनुकूल मिल्यो र काठमाडौँमा आउन सक्नु भएछ भनेदेखि यो चाहिँ बरु केही सम्भव हुन सक्छ। अब एउटा उपाय छ तपाईँलाई, तपाईँले पढ्ने रहर गर्नु भने इमेलमा को एड्रेस दिनुभयो भने इमेलमा मैले सिङ्गो पुस्तक पठाइदिन सक्छु। त्यो पनि एउटा माध्यम हो पढ्ने, त्यसमा पैसा पनि परेन, केही पनि परेन। कति राम्रो। अब गुरुदेवले हजुरले इमेल यहाँ लेखिदिनु होला, गुरुदेवले इमेलमा पठाइदिनुहुन्छ। प्रिन्ट गरेर निकाल्नु भयो भने पनि अझ हार्ड कपी पढ्ने मलाई त अत्यन्तै राम्रो लाग्छ यो स्क्रिनमा पढ्ने भन्दा। अनि सकभर म पनि किताब चाहिँ कलेक्ट नै गर्छु। अब इमेल चाहिँ के भने मेरो फोन नम्बर दिन्छु। अहिले इमेल लेखेर मैले हेर्नुपर्ने हुन्छ होइन। फोन नम्बर दिन्छु, फोन नम्बर चाहिँ सुशीलाजीले भनिदिनु होला। त्यो फोन नम्बरबाट चाहिँ तपाईँले फोनमा सम्पर्क राख्नुहोस् अनि इमेल एड्रेस आदान प्रदान गर्नुहोला। 98 41 38 78 36 त्यो फोन नम्बर हो। 98 41 38 78 36 98 41 38 78 36 यसमा सम्पर्क गर्नुहोस्। यसबाट त्यहाँ आदान प्रदान गरौँला, इमेलको आदान प्रदान गरौँला अनि पठाइदिउँला। ल यो यसो समस्या समाधान भयो। हजुर, धेरै धेरै धन्यवाद गुरुदेव। गुरुदेवको नम्बर पाइसकेपछि हजुरहरूले प्रत्यक्ष रूपमा गुरुदेवसँग सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू अनि आफ्ना दुविधाहरू सबै हटाउनलाई मद्दत पुग्नेछ। सिधै फेरि गुरुदेव यति मजाले उपलब्ध हुनुहुन्छ, हामीले जतिखेर चाह्यो गुरुदेवले त्यतिखेर हामीलाई रेस्पोन्स गर्नुहुन्छ। गुरुदेवको यो अहोभाव प्रति पनि मैले एकदम नमन गर्दछु। गुरुदेव एकदम फलेको वृक्ष हुनुहुन्छ, धेरै लटरम्मै फलेको वृक्ष हुनुहुन्छ, नुएको नुयै। अब धेरै प्रशंसा नगर्नुहोस्, फेरि मेरो नाक झुन्डिएर भुइँमा ठोकिएर घाउ लाग्ला फेरि मेरो। हजुर गुरुदेव, अब हामी गुरुदेवलाई भोलि पुनः 6 बजे लिएर आउनेछौँ। हजुरहरू सम्पूर्णलाई जसले लाइभ मार्फत हामीसँग साथमा रहनुभयो। एउटा मैले जिज्ञासा देखेको थिएँ। अब यो कौशिकीको उत्पत्ति तिथि कुन हो भनेर जिज्ञासा राख्नु भएको छ। धेरै हामीलाई यो उत्पत्ति तिथिहरू कतिको आवश्यक हुन्छ
मैले जिज्ञासा चाहिँ राखेँ गुरुदेव। अब उत्पत्ति तिथिको बारेमा थाहा छैन, उत्पत्ति तिथि उल्लेख गरेका छैन, त्यो हिमत खण्डमा तिथि उत्पत्ति गरे भनेको छैन। अब पार्वतीले तपस्या सत्ययुगमा हो, तर सत्ययुग पनि कहिले हो सत्ययुग हेर्नुहोस्, सत्ययुगको पनि अहिले त हामी सङ्कल्पबाट बुझ्छौँ यो अहिलेको उत्पत्तिको 28औं कलियुगमा छौँ हामी। 28 चोटि सत्य त्रेता द्वापर कलियुग चाहिँ बितिसकेका छन् हेर्नुहोस्, 27 चोटि भनौँ न, 27 चोटि सत्य त्रेता द्वापर कलियुग बितेर 28औं सत्य त्रेता द्वापर बितेर यो 28औं कलियुगको 5000 वर्षमा छौँ हामी। त्यस कारणले अब सत्ययुगका कुरा पनि हिमालय पर्वतको अब त्यो चाहिँ खोजको विषय छ, अनुसन्धानको विषय छ। पार्वतीले कहिले तपस्या गर्नुभयो, पार्वती कुन युगको हो, पार्वती त अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ। अनादि र अनन्तको बारेमा त्यस्तो तिथिमितिको मतलब हुँदैन, तिथिमितिको खोज पनि हुँदैन। तिथिमिति जाने के जस्तो रामचन्द्रको अवतार 9 करोड वर्ष अघि भएको थियो। अब 9 करोड वर्ष अघि कसैले 9.5 करोड भन्दियो भने के गर्ने, 9.5 50 लाख वर्ष बित्छ, 50 लाख वर्षभित्रमा कयौं पुस्ताहरू हाम्रा बित्छन्। त्यसैले त्यसको तिथिमिति जान साध्य छैन। हिमालय पर्वत र आदि युगमा कौशिक उत्पत्ति भएको, त्यसको तिथिमितिको त हामी सामान्य तिथिमितिको केही मतलब हुँदैन, त्यसमा अनादिकालमा भएको हो त्यो, त्यसको केही मतलब हुँदैन। धेरै धेरै धन्यवाद गुरुदेव। यहाँ धेरै प्रतिक्रियाहरू आएका छन्, अहोभाव प्रकट भएका छन् गुरुदेव प्रति लाइभ मार्फत। सम्पूर्ण प्रतिक्रियाहरू मैले यहाँ वाचन गर्न नसकेकोमा क्षमा चाहन्छु। विश्वभरबाट हामीसँग रहनुभएका लाइभ मार्फत हामीसँग साथसाथमा रहनुभएका सम्पूर्ण साधक व्यक्तित्वहरूका तर्फबाट, जुम तन्त्रमा उपस्थित रहनुभएका व्यक्तित्वहरूका तर्फबाट, काली गण्डकी ज्ञान विज्ञान प्रतिष्ठान परिवारको तर्फबाट, साथसाथै मेरो व्यक्तिगत तर्फबाट आजका प्रमुख वक्ता कोशराज नेउपाने गुरुदेव प्रति अहोभाव प्रकट गर्दछु, नमन प्रकट गर्दछु। हामी सबैले प्रकट गरेका यो नमन र अहोभावलाई गुरुदेवले सहस्र स्वीकारी दिनुहुन्छ भन्ने पनि हामीले सोचेका छौँ। पक्का पनि हामी गुरुदेवबाट दिनानुदिन लाभान्वित भइरहेका छौँ। विभिन्न युट्युब मार्फत गुरुदेवका दिव्य वाणीहरू हामीले श्रवण गरिरहेका छौँ। गुरुदेवको युट्युब च्यानल पनि छ क्या होइन गुरुदेव, के छ? म थोरै मेरो युट्युब च्यानल छैन, आफ्नो जसले लिन्छन् त्यसैलाई दिइराखेको छु। संस्कृत सरसी भन्ने एउटा युट्युब च्यानल रहेछ, त्यसमा कोशराज नेउपाने भनेर हाने पनि, महालय भनेर हाने पनि मेरा साधना सम्बन्धी कुराहरू चाहिँ त्यसबाट आउँछन्। अस्ति मैले यो ज्ञान विज्ञान यही कालीगण्डकी प्रतिष्ठानमा नमस्ते सम्बन्धी कुरा चर्चा गरेको थिएँ नि, त्यो नमस्ते भन्ने चर्चालाई सुनेर त्यो संस्कृत सरसले फेरि मेरो एउटा नमस्तेको बारेमा मात्रै 13 मिनटको एउटा भिडियो बनाएको छ अस्ति भर्खरै। नमस्ते कसरी गर्नुपर्छ भन्ने कुराको नि भिडियो बनाएको छ। यो हामी नमस्ते गर्नै जान्दैनौँ भनेर मैले धेरै कुरा भनेको थिएँ। अब जस्तो विदेशीहरू हात मिलाउँछन् नि, हात मिलाउने तरिका ठिक रहेछ भन्ने कुरा यसले कोरानले बताए। हेर्नुहोस् हाम्रो हिन्दू संस्कृतिमा कति गहिराई रहेछ हेर्नुहोस् त। नमस्ते गर्दाखेरि कसैले कसैलाई छुनु पर्दैन, हात मिलाउँदा मान्छेले छुनुपर्छ, छुँदाखेरि त कोरोना सर्दो रहेछ, तर नमस्ते गर्दा कोरोना सर्दैन। त्यस कारण हामीले नमस्ते गर्ने संस्कृतिलाई, अब ठुला मान्छेले त गोडैमा ढोग्ने संस्कृति हो हेर्नुहोस्, तर गोडामा ढोग्ने चाहिँ त्यस्तो मान्छेले ढोग्नुपर्छ तपाईँले अत्यन्तै श्रद्धा गरेको छ भने मात्रै गोडामा ढोग्ने हो, नत्र जस तसलाई गोडामा ढोगिँदैन। जस्तो अब चैतन्य कृष्णलाई गोडामा ढोगे हुन्छ भन्ने पक्षमा गइसकेँ म। यही यो सुशीला मिश्रलाई गोडामा ढोग्दै केही आपत्ति हुने रहेछ जस्तो देखिसक्यो, उहाँमा साक्षात् भगवानको स्वरूप देखिरहेको छ। त्यस कारणले गोडामा जस्तो हामीले पहाडमा गुरुकुलमा पढ्दाखेरि त मेरो जयदेव गुरु हुनुहुन्थ्यो, अत्यन्त आस्तिक, भगवान शङ्करको साक्षात् रूप जस्तो हुनुहुन्थ्यो। उहाँलाई गोडामा ढोग्ने मान्छेको अहिलेसम्म उहाँका कुनै पनि विद्यार्थीको अकल्याण भएको छैन। नयाराज पन्तलाई गोडामा ढोग्ने मान्छेको अकल्याण भएको छैन, छविलाल पोखरेललाई गोडामा ढोग्ने मान्छेको अकल्याण छैन। त्यसैले केही ऋषिहरू, केही ऋषिवत गुरुहरू छन्, त्यस्ता गुरुहरूलाई गोडामा ढोग्यो भने तपाईँलाई ऊर्जा प्राप्त हुन्छ। आफ्नो बाउमा चाहिँ हेर्नुहोस्, आफ्नो बाउमा चाहिँ तपाईँहरू बुझ्नुहोस्, आफ्नी आमा र आफ्नो बाउ जैसुकै चण्डाल छन् भने पनि त्यो छोराका लागि चाहिँ भगवानै हुन्, त्यो छोरीका लागि चाहिँ भगवानै हुन्। छोरीले चाहिँ गोडामा ढोग्ने व्यवस्था छैन हाम्रो देशमा। छोरीले चाहिँ दर्शनै मात्रै गर्ने हो, गोडामा ढोग्नु हुँदैन। छोरीलाई बाउले नै गोडामा ढोग्छ। त्यस कारणले आफ्नो छोराले आफ्नो बाउलाई चाहिँ नित्य बिहान उठेपछि र बेलुका बत्ती बालेपछि, साँझ बत्ती बालेपछि आफ्ना बाउआमालाई नित्य गोडामा ढोग्नु तपाईँको ऊर्जा वृद्धि काम गर्छ। त्यसले गोडामा ढोग्नुहोस्, अरूलाई नमस्ते गर्नुहोस्। नमस्ते गर्ने तरिका हुन्छ हेर्नुहोस्। नमस्ते तपाईँ अत्यन्त झुकेर, अहिले सुशीलाजीले जसरी नमस्ते गर्नुहुन्छ अत्यन्त झुकेर तपाईँले नमस्ते गर्नु है, तपाईँलाई फल प्राप्त हुन्छ। झुकेर नमस्ते गरे जस्तो मात्रै गऱ्यो भने फल प्राप्त हुँदैन। र यो फल प्राप्त गराउने चाहिँ सबै हाम्रो कण कणको, तपाईँ हाम्रो क्षण क्षणको
रेकर्ड राखेर बसेपछि माथि कुनै एउटा उपरवाला बसेको छ, त्यसले तपाईँले गरेको कर्म सबै बुझ्छ। उसले तपाईँले सुकर्म गर्नुभयो कि कुकर्म गर्नुभयो कि उसले बुझ्छ, उसले फल दिने हो। त्यसैले तपाईँले कर्म गर्ने मात्रै हो। तपाईँले के कर्म गरेर चाहिँ आफूले जान्नु पर्यो। कर्म गर्नुहोस्। ढोग्दाखेरि कसैले नमस्ते गर्दाखेरि अत्यन्त आदर भावले, आउभन्दा सानै मान्छेलाई पनि आदर भाव ढोग्नुहोस्। अब यसबाट हामीले गान्धीबाट लिनुपर्छ उपदेश। गान्धी एकचोटि रेलमा हिँड्दै थिए अरे, एउटा मान्छेले गान्धीलाई नमस्ते गर्यो, गान्धीले अझ झुकेर नमस्ते गर्नुभएछ। अनि एउटा अङ्ग्रेजले सोध्यो अरे, त्यो एउटा सामान्य मान्छे तिमीले झुकेर नमस्ते गर्यो त भनेर भन्यो अरे। अनि गान्धीजीले भन्नुभयो अरे, कुनै पनि आफूभन्दा ठुलो मान्छेलाई झुकेर नमस्ते गर्नुपर्छ भन्ने कुरा सिकाएको मैले भन्नुभयो अरे। त्यसैले हामीले झुकेर आफूभन्दा ठुला मान्छेलाई नमस्ते गर्दा झुकेर नमस्ते गर्नुपर्छ। अनि त्यसबाट फल प्राप्त हुन्छ। लिने चाहिँ फल आफैले हो। हेर्नुहोस्, तपाईँले दिएर अलि नमस्ते अर्कालाई गर्नुहुन्छ, झुकेर फल चाहिँ तपाईँले प्राप्त गर्नुहुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसैले सूक्ष्म कुराहरू बुझ्नु पर्ने छन्, हामीले जान्नुपर्छ। हजुर हजुर, धेरै धेरै अहोभाव गुरुदेव। हजुरका यो दिव्य बाणीबाट हामी अत्यन्तै लाभान्वित भएका छौँ। हाम्रो जीवनमा उपयोग गर्नेछौँ गुरुदेवबाट प्रस्तुत भएका यी बाणीहरूलाई। साक्षात् भगवानको बाणी हजुरबाट निस्किएका छन्। त्यसैले हामी अहोभाव प्रकट गर्दछौँ, नमन प्रकट गर्दछौँ गुरुदेव।